वचनको शीर्षक भनिसके है, बहानाहरू नगरौँ। अहिलेको समयमा धेरै धेरै बहानाहरू गर्नु मन लाग्छ, धेरै एक्सक्युजेसहरू निकाल्नु मन लाग्छ, तर पनि यो सबै कुरालाई पन्छ्याएर जब हामी हाम्रो यीशुलाई यस यस हुन्छ भन्छौँ नि, हाम्रो जीवनमा हामी नयाँ कुरोहरू देख्न थाल्दछौँ। हालेलुया। अनि जति पनि यो अनलाइनद्वारा परमेश्वरको वचनहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि यस समय म स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। अनि त्यसै गरी पास्टर विनयलाई पनि धेरै धन्यवाद। यो हप्ताभरि उहाँले त्यति उहाँ र मेरो बातचित भएको छैन है, उहाँ चर्चमै धेरै समयहरू बिताइरहनु भयो, धेरै मेहनत गर्नुभएको छ। हाम्रो पास्टरलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ है, धेरै मेहनत गर्नुभएको छ यो ताकि तपाईँहरूले घरमा बसेर पनि परमेश्वरको वचनलाई सुन्नु सक्नुहोस्, तपाईँहरू परमेश्वरको वचन तपाईँहरूले छुटाउनु नपरोस् भनेर धेरै मेहनत गर्नुभएको छ। त्यसको लागि म व्यक्तिगत पनि धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरूसँग मैले यो धेरै समय अगाडि यसबाट केही कुराहरू खण्डहरू तपाईँहरूसँग बोलेको थिएँ, तर त्यो सबै जान्न कुनै कुनै खण्डहरू चाहिँ आज म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। जब म यो जहिले पनि मलाई धेरै जस्तो चाहिँ म प्रभुको वचनलाई अध्ययन गर्छु, त्यसपछि शीर्षक आउँछ। यसपालि चाहिँ परमेश्वरले मलाई वचनहरू तयार गर्नुभन्दा अगाडि 5 दिन अगाडि नै मलाई पहिले शीर्षक दिनुभयो। मलाई थाहा छैन शीर्षक त दिनुभयो, तर कहाँबाट प्रभुको वचन बोल्ने तपाईँले प्रार्थना गर्नु थालेँ। परमेश्वरले शीर्षकको साथसाथै उहाँको वचनहरू दिएर पनि मलाई पनि प्रुभ गर्नुभएको छ। हालेलुया। आजको दिनमा म तपाईँहरूसँग प्रस्थानको पुस्तक 3 अध्यायबाट 4 अध्यायबाट प्रेरित 7 अध्यायबाट लुका 1 अध्यायबाट बोल्नेछु। यो सबै खण्डहरू पढ्दिनँ है, तपाईँहरूले ताकि तपाईँहरूले लेख्नु सकोस्, घरमा गएर अध्ययन गर्नु सक्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई बताइदिएको। अनि जब हामी हाम्रो जीवनमा चाहिँ जब प्रभु यीशुलाई विश्वास गरिसके पछाडि हाम्रो आत्मिकी कुरा चाहिँ सुरु हुन्छ। जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गर्छौँ त्यो दिनदेखि हाम्रो आत्मिकी युद्ध चाहिँ हाम्रो सुरु हुन्छ। आत्मिकी यात्रा चाहिँ हाम्रो त्यही खडीदेखि सुरु हुन थाल्दछ। अनि म तपाईँहरूलाई बताऊ, जब हामीलाई परमेश्वरको राज्यमा हामी बढ्दै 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 अगाडि जान्छौँ अनि सुरुमा त हामीलाई मजा आउँछ, हामी एकदमै आत्मिकी हुन्छौँ अनि हामीले धेरै प्रार्थना पनि गर्छौँ, थाक्दैनौँ, धेरै वचन पनि पढ्छौँ, थाक्दैनौँ। तर 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष हुँदै गए पछाडि पहिलेको त्यो जागृतता चाहिँ शिथिल हुँदै जान्छ। तर म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा उत्साह दिन चाहन्छु, जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि हामीभित्र पवित्र आत्मा हालिदिनु भएको छ र जुन जोस चाहिँ हामीभित्र हालिदिनु भएको छ, अबको त्यो जोसलाई निकाल्ने समय आएको छ। हालेलुया। एकदमै तयार हुने समयहरू आएको छ। अनि म धेरैचोटि जब यो प्रस्थानको पुस्तकलाई म पढिरहेको थिएँ, यहाँनिर इजरायलीहरूले धेरै बहना त गर्यो, तर इजरायलीहरूलाई भेला गर्नुभन्दा अगाडि चाहिँ जुन अगुवालाई परमेश्वरले छान्नुभयो उसको जीवनमा धेरै बहनाहरू छ, लस्करै आएको छ। अनि धेरै उसले बहनाहरू उसको जीवनमा चाहिँ उसले गरेको छ। म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु, जब परमेश्वरले तपाईँ र मलाई केही कुराको लागि उहाँले हामीलाई बोलाउनुहुन्छ, हामी चाहिँ हृदयभित्रबाट तयारी हुनुपर्छ। हालेलुया। उहाँले हामीलाई जे केही कुराहरू हाम्रो जीवनमा गर्न लाउनुहुन्छ भने हामीले प्रभुलाई क्वेसन गरिराख्नु पर्दैन है। जब हामी पूर्ण रूपमा उहाँलाई विश्वास गर्छौँ तब उहाँले बाटोहरू खोल्नुहुन्छ। हालेलुया। योजनाहरू तपाईँ र मेरो अगाडि राखिदिनुहुन्छ। यहाँ पनि बाइबलमा जब परमेश्वरले बोलावट गर्नुभएको छ, जब परमेश्वरले उहाँको जनहरूलाई चुन्नु भएको छ नि, त्यो बोलावटमा चाहिँ हाम्रो परमेश्वर सिरियस हुनुहुन्छ। जब उहाँले बोलाउनुहुन्छ नि, उहाँ चाहिँ सिरियस एकदमै, उहाँ चाहिँ त्यो उहाँले बोलाउनु भएको बोलावटमा चाहिँ उहाँ तयारी हुनुहुन्छ। तर तपाईँ र म अबको दिनहरूमा जस्तो हाम्रो परमेश्वर तयारी हुनुहुन्छ, जस्तो उहाँ एकदमै रेडी भएर बस्नु भएको छ, तपाईँ र म पनि परमेश्वरको त्यो कार्यलाई गर्नुको लागि तयार हुनुपर्दछ। हालेलुया। र म तपाईँहरूलाई परमेश्वरको यो वचनद्वारा उत्साह दिन चाहन्छु। जब हामी यो खण्डमा जान्छौँ हामी के कुरो थाहा पाउँछौँ भन्दाखेरि, जब परमेश्वरले हामीलाई उहाँको महिमाको लागि बोलाउनुहुन्छ, यहाँ जतिजना पनि हुनुहुन्छ, आज मैले धेरै देखिरहेको छु है, कि त अगाडि आएको कारणले हो कि धेरै देखिरहेको छु, धेरैजना देखिरहेको छु, हृदयमा खुसी पनि लागिरहेको छ। धेरै कम हुनुहुन्छ होला घरमा, तपाईँहरूले पनि प्रभुको वचन सुनिरहनु भएको छ। जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ नि, उहाँले हामीलाई मिसन दिनुहुन्छ, एउटा कार्य दिनुहुन्छ। हामीलाई त्यो कुरो हामीले गरिरहेका हुँदैनौँ। जो मान्छेले आत्मामा एकदमै याद गर्छ नि उसलाई थाहा भइहाल्छ, परमेश्वरले एउटा प्रत्येकलाई
तपाईँले म त केही पनि जान्दिनँ पनि भनेर सोचिरहनु भएको होला, तर प्रत्येक एकको लागि परमेश्वरले मिसन चाहिँ, कार्य चाहिँ उहाँले राखिदिनु भएको छ। त्यो चाहिँ कतिखेर थाहा पाइन्छ? त्यो चाहिँ आत्माबाट थाहा पाइने कुरो हो, आत्माबाट महसुस गर्ने कुरा हो। यहाँनिर जो परमेश्वरले उहाँले हामीलाई कुनै पनि एउटा कार्यहरू दिनुहुन्छ भने त्यो कार्यहरू दिँदा जहिले पनि परमेश्वरले हामीलाई बाटोहरू, उपायहरू पनि खोलिदिनुहुन्छ। त्यति मात्र होइन, उहाँले उपाय खोलिदिनुहुन्छ। अनि जब त्यो बाटोमा हामी चल्छौँ नि, त्यो बाटोमा चल्दा चल्दै परमेश्वर को हुनुहुन्छ भनेर उहाँले हामीमा प्रकट पनि गर्नुहुन्छ। हालेलुया। अनि हाम्रो झन् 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 धेरै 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 विश्वासहरू बढ्ने गर्छ। अनि म तपाईँलाई अर्को कुरो बताउन चाहन्छु, कतिखेर चाहिँ हामी एक्सक्युजेसहरू, बहानाहरू हाम्रो जीवनमा आउँछ थाहा छ? जब हामी आज्ञाकारिता र विश्वासमा चल्नु मन गर्दैनौँ त्यतिखेर चाहिँ बहानाहरू निस्किन्छ। जब परमेश्वरको वचनहरू त दिएको छ, त्यो वचनमाथि विश्वास गर्नु मन लाग्दैन, त्यतिखेर चाहिँ बहानाहरू उब्जिन्छ, त्यतिखेर चाहिँ केही गर्नु मन लाग्दैन। अनि त्यतिखेर के हुन्छ? जति जति हामी बहानाहरू गर्दै जान्छौँ त्यसले चाहिँ हामीलाई परमेश्वरको योजनादेखि टाढो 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 पुर्याउँदै लान्छ। तर म तपाईँहरूलाई आजको दिनमा भनिदिउँ, यो वचन मैले पनि बोलिरहेको छु, तपाईँहरूले सुन्दा सुन्दै थाहा पाउनुहुन्छ। जब हामी परमेश्वरको योजनाभित्र आउँछौँ भने नि परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। सबैले आमेन भन्नु त? आश्चर्य कर्म गर्नुहुन्छ। यहाँनिर बाइबलमा एकजना है, हामीले सधैँ पनि प्रस्थानको पुस्तक भन्ने बित्तिकै तपाईँहरूलाई अघि तपाईँहरूको यो दिमागमा थाहा भइसक्यो ध्यान, अब चाहिँ यही कुरा भन्नुहुन्छ होला भनेर थाहा भइसक्यो होला। यहाँनिर जब हामी मोसाको जीवनमा हेर्छौँ है, जब इजरायलीहरूको लागि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने उहाँले योजना, ठुलो मिसन राख्नुभयो, छुटकारा उद्धारको ठुलो योजना उहाँले मिसनहरू बनाउनु भयो। अनि यो मिसन बनाउँदाखेरि चाहिँ परमेश्वरले यो मिसनलाई तयार गर्नुको लागि, यो योजनालाई, यो कार्यलाई चाहिँ उतार्नुको लागि, अनि यो कार्यलाई चाहिँ सफल योजना गर्नुको लागि परमेश्वरले चाहिँ मोसालाई छान्नु भएको छ। अनि मोसालाई चाहिँ परमेश्वरले प्रयोग गर्ने, मोसालाई चाहिँ चलाउने उहाँले इच्छा गर्नुभएको छ। जब म मोसाको बारेमा पढिरहेको थिएँ, परमेश्वरको वचनले भन्दछ परमप्रभुले चाहिँ मोसालाई चाहिँ जवान हुँदाखेरि छान्नु भएन है। जवान 20 वर्षको 30 वर्षको हुँदाखेरि उहाँले छान्नु भएन। मोसालाई परमेश्वरले बालक अवस्थामा, हामीलाई थाहा छ है, प्रस्थान 2 अध्याय पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, बालक अवस्थामा उहाँले अलग गर्नुभयो, छुट्याउनु भयो। तर उहाँले बोलाउट गर्दा चाहिँ उहाँले जवानी अवस्थामा चाहिँ मोसालाई गर्नु भएन। किन होला भनेर म सोचिरहेको थिएँ। अनि प्रस्थान 2 अध्याय ध्यान लगाएर म घरिघरि 3 अध्याय घरिघरि पढिरहेको थिएँ। अनि मलाई पढ्दा पढ्दा त्यहाँबाट थाहा भयो, यदि मोसालाई 30 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भएको थियो भने मोसाले घमण्ड गर्थ्यो, मेरो शक्तिले चाहिँ मैले इजरायलीलाई निकालेर ल्याएँ, मेरो बुद्धिले भनेर सोच्थ्यो। 40 वर्षको उमेरमा परमेश्वरले मोसाद्वारा बोलाउनु भएको थियो भने पनि मोसाले के गर्थ्यो? आफ्नो शक्तिमा घमण्ड गर्थ्यो। किनकि 40 वर्षको मान्छे त अहिले पनि तगडै हुन्छ है, 40 वर्षको भने त जवान नै हुन्छ है। 40 हो, फेरि 50 वर्ष पुग्यो म जवान छुइनँ भनेर नरिसाउनुहोस् है, सबै जवान हुनुहुन्छ, हामी सबै जवान छौँ। तर 40 वर्षसम्म चाहिँ शरीरको सबै काम गर्ने इन्द्रियहरू चाहिँ एकदम सक्रिय भएर तगडै हुन्छ है। अनि त्यतिखेर पनि परमेश्वरले मोसालाई बोलाउनु भएन, त्यतिखेर पनि यो मिसन चाहिँ परमेश्वरले मोसालाई दिनु भएन। अनि 50 वर्ष 60 वर्ष 70 वर्षसम्म पनि परमेश्वरले मोसालाई चाहिँ यो मिसन चाहिँ दिनु भएन। किन होला भन्दाखेरि यतिखेरसम्म चाहिँ यदि परमेश्वरले यो मिसन, यो कार्य मोसालाई दिनुभएको थियो भने मोसाले आफ्नो बलमा, आफ्नो बुद्धिमा घमण्ड गर्थ्यो। मेरो शक्तिको कारणले गर्दा मैले मिस्रीहरूको हातबाट इजरायलीलाई बचाएर ल्याएँ भन्ने उसकोमा घमण्ड हुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद, हाम्रो यीशु चाहिँ सबैभन्दा स्मार्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ। मान्छेको दिमाग पनि जान्नुहुन्छ, मान्छेको हृदय पनि उहाँ जान्नुहुन्छ, मान्छेको चाल पनि उहाँ जान्नुहुन्छ, सबै कुरो जान्नुहुन्छ। अनि बाइबलले यहाँनिर भन्दछ जब मोसा चाहिँ 80 वर्षको उमेर भयो अनि परमेश्वरले मोसालाई चाहिँ मिसन दिनुभयो। हालेलुया। एउटा ठुलो जिम्मेवारी, एउटा कार्यभार उहाँले सुम्पिनु भयो। जब मोसाको आफ्नो शक्तिले उसले भ्याउने सबै कुरो उसको सक्यो पछाडि अनि परमेश्वरले चाहिँ मोसालाई प्रयोग गर्न चाहनु। यसबाट हामी के थाहा पाउँछौँ थाहा छ? हाम्रो परमेश्वरले असम्भव कुरोलाई पनि सम्भव गर्न सक्नुहुन्छ। हालेलुया। यदि उहाँले चाहनु भयो भने पनि हाम्रो आँखाको अगाडि काम नलाग्ने कुरोलाई पनि परमेश्वरले काम गर्ने तुल्याउनुहुन्छ। अब्राहमलाई नै हेर्नुहोस् न है,
उसको बच्चा जन्मिने उमेर शरीरको नेचर अनुसार त्यो सबै सकिसके पछाडि परमेश्वरले वृद्ध अवस्थामा किन उहाँले चाहिँ इसाकलाई दिनुभयो? यदि अगाडि नै जन्म दिएको थियो भने मैले मेरो कारणले भनेर उसले सोच्ने थियो होला, तर परमेश्वरले उसको क्षमता चाहिँ सकिसके पछाडि परमेश्वरले मानिसको क्षमता सके पनि उहाँले आफ्नो शक्तिले काम गर्नुहुन्छ भन्ने कुरो अब्राहमको जीवनमा प्रुभ गर्नुभयो। हालेलुया। त्यसै नै यहाँ पनि परमेश्वरले मोसाको जीवनमा पनि कार्य गर्न लागिरहनु भएको छ। म यो वचनलाई पढिरहेको थिएँ, म यहाँ जब प्रस्थान 3 अध्यायमा पुगेँ, त्यहाँ 3 अध्यायमा पुग्दाखेरि मोसाले जब हामीले हेऱ्यो भने मोसा 40 वर्षको उमेर हुँदाखेरि पनि उसले चाहिँ आफ्नो दाजुभाइहरूलाई हेर्नुको लागि मिस्रीमा गएको छ। त्यतिखेर परमेश्वरले उसलाई त्यो जिम्मेवारी दिन सक्नुहुन्थ्यो, ऊ जवान थियो। तर बाइबलले भन्दछ त्यतिखेर पनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ उहाँको यो मिसन सेवाकाई चाहिँ दिन चाहनु भएन, यो उद्धारको सेवाकाई चाहिँ मोसालाई दिन चाहनु भएन। किन भन्दाखेरि थाहा छ, जब मोसाको त्यो हामीले हेऱ्यौँ भने 40 वर्षको उमेरमा चाहिँ उसले एउटा काम बिगारेको छ है। उसले के गरेको छ भन्दाखेरि उसले चाहिँ जब उसको आफ्नै जातिहरू लडाइँ परिरहेको देखेर उसलाई त्यो कुरो पचेन है, उसले लडाइँ गर्दा गर्दै एकजनालाई त्यहाँ मारि पठाएको छ अनि ऊ त्यो जग्गाबाट ऊ भागेको छ। अनि बाइबलले भन्दछ जब ऊ मरुभूमिमा गयो है, ऊ भागेर मरुभूमिको अवस्थामा गयो अनि त्यहाँ जाँदाखेरि चाहिँ उसले एउटा परिवारसँग भेट भएर उसले एउटा स्त्रीसँग विवाह गरेको छ। म सबै कहानी भनिराख्दिनँ है। अनि त्यो स्त्रीसँग मैले बताउन चाहेको उसको विवाह भएको छ, 40 वर्षसम्म आफ्नो ससुराको घरमा आफ्नो परिवारलाई सम्हालेर बसेको छ। अनि बाइबलले यस्तो भन्छ जब 80 वर्षको उमेर आइपुगेपछि, यो तपाईँहरूले कहाँ स्पष्ट यो प्रस्थानको पुस्तकमा यो कुरोहरू मजाले स्पष्ट गरेको छैन, तपाईँले प्रेरित 7 अध्यायको 30 देखि उता पढ्नुभयो भने मोसाको बारेमा सबै त्यहाँ छर्लङ्ग त्यो कुराहरू दिएको छ। अनि त्यहाँनिर के भन्छ जब मोसा चाहिँ 80 वर्षको उमेर भयो अनि बाइबलले भन्दछ 80 वर्षको उमेर कस्तो हुन्छ? लट्ठी टेक्ने उमेर हुन्छ है। अब्राहमसम्म त ठिकै थियो, अब्राहममा त अलिकति उतासम्म त मान्छेहरू 900 वर्षसम्म, हामीले मथुसेला त्यहाँ सबैभन्दा लामो उमेरसम्म बाँच्ने 979सम्म बाँच्ने एकजना व्यक्ति छ है, त्यहाँसम्म त लामो लामो समय बाँच्थ्यो। तर यता अब्राहमदेखि यता आएपछि 120, 175, 185 यतिसम्मको उमेर हुँदै हुँदै गएर मोसाको समयसम्म आइपुग्दाखेरि 150, 170 को लाइनमा चाहिँ मान्छेहरूको उमेर त्यतिसम्म बाँच्नु सकेको थियो। अनि बाइबलले भन्छ यो 80 वर्षको उमेरमा परमप्रभुले मोसालाई किन बोलाउनु भयो हेर्नुहोस् त, त्योभन्दा अगाडिसम्म चाहिँ मोसा चाहिँ परमप्रभुको उपस्थितिमा आएको थिएन। जब प्रस्थान हामी 3 अध्यायमा आइपुग्छौँ त्यहाँ बाइबलले भन्दछ परमप्रभुले मोसालाई त्यतिखेर बोलाउनु भयो जब मोसाले परमप्रभुलाई हेर्न चाह्यो। हालेलुया। परमेश्वर को हुनुहुन्छ भनेर उसले जान्न चाह्यो। त्यो उताको उमेर हेऱ्यो भने मोसाले त्यति परमेश्वरलाई खोजेको छ भन्ने कुरो त्यहाँ बताइएको छैन। तर बाइबलले यहाँनिर भन्दछ प्रस्थान 3 अध्यायमा 3 को 1, 2, 3 तपाईँले घरमा पढ्नु भने त्यहाँनिर थाहा पाउनुहुन्छ। यहाँ बाइबलले भन्दछ यहाँनिर मोसा चाहिँ उसको भेडा बाख्राहरू चराउँदै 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 मरुभूमिमा चढाउँदै चढाउँदै चाहिँ ऊ परमेश्वरको डाँडामा आइपुगेको छ, जहाँ चाहिँ त्यतिखेरको समयमा परमेश्वरको उपस्थिति रहन्थ्यो। त्यो ठाउँमा चाहिँ मोसा आइपुगेको छ। अनि बाइबलले यस्तो भन्छ त्यहाँनिर मोसाले चाहिँ त्यहाँनिर यस्तो देख्छ, त्यो झाडी एउटा झाडी देख्छ है, अनि त्यो झाडीमा चाहिँ एउटा बलिरहेको पोथ्रा देख्छ। अनि त्यसले चाहिँ आगोले त्यो झाडीलाई चाहिँ कन्ज्युम गरिरहेको थियो तर भस्म पारेको थिएन। उसलाई त्यो झाडीभित्र चाहिँ एकदमै ठुलो आगो एकदमै बलिरहेको थियो तर त्यो झाडी चाहिँ नष्ट भएको थिएन। अनि मोसालाई चाहिँ छक्कै लाग्यो, अरे यो के हो यस्तो, यो के हो, के भइरहेको छ त्यहाँनिर। उसले भेडा बाख्रा चढाइरहेको त थियो तर बाइबलले भन्दछ तर त्यो दृश्यले उसलाई आकर्षित गरेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु हामीलाई चाहिँ अहिलेको समयमा हेऱ्यो भने जहिले पनि याद गर्नुहोस् परमेश्वरको बोलावटले चाहिँ मान्छेलाई आकर्षित गर्छ है। किन मान्छेलाई पास्टर हुनु त्यसै मन लाग्छ बोलावटमा आकर्षित, किन बोलावट चाहिँ यस्तो हो है, बोलावटले चाहिँ जब हामी परमेश्वरको बोलावटमा आउँछौँ नि, बोलावटले चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर चिनाउँछ। त्यति मात्र होइन, परमेश्वरले तपाईँलाई पनि मानिसको अगाडि देखा पर्ने बनाउनुहुन्छ। हालेलुया। त्यही भएर बोलावटले चाहिँ मान्छेलाई आकर्षित गर्छ अनि आकर्षणमा ल्याउँछ। यहाँनिर बाइबलले भन्दछ त्यो बलिरहेको पोथ्रो चाहिँ, त्यो बलिरहेको झाडीमा भएको त्यो आगो चाहिँ
मोसाले देख्यो है। अनि उसको हृदयमा एक परिकारको भित्र उसलाई चाहिँ त्यो सहनु नसकेको जस्तै भयो। अनि यो के चाहिँ स्ट्रेन्ज कुरो मैले देखिरहेको छु, यो चाहिँ अनौठो कुरो के हो भन्ने कुरो चाहिँ मोसाको हृदयमा भइरहेको थियो। यो के खालको अनौठो यो हो, यो के हो भनेर मोसाले उसको हृदयमा जान्न चाहिरहेको थियो। अनि उसले त्यति मात्र बाइबलले के भन्छ भन्दाखेरि जब त्यो पोथ्रालाई मोसाले देख्छ अनि त्यो पोथ्रा उसले टाढाबाट हेर्नु चाहँदैन है। बाइबलले यस्तो भन्छ त्यो पोथ्राको नजिक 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 चाहिँ मोसा गइरहेको हुन्छ। तपाईँहरूले प्रस्थान 3:4 पाउनुहुन्छ है। अनि त्यो पोथ्रालाई देखेर चाहिँ मोसा चाहिँ त्यो पोथ्रा त्यो आकर्षण गरिरहेको हुन्छ। अनि बाइबलले भन्छ त्यो पोथ्राबाट चाहिँ एउटा आवाज आउँछ है। म तपाईँलाई बताउन चाहन्छु त्यो आवाजले चाहिँ मोसालाई यसरी भन्छ, मोसा मोसा भनेर त्यो जलिरहेको उसले हेर्न चाहिरहेको ठाउँबाट चाहिँ परमेश्वर चाहिँ मोसासँग बोल्नुहुन्छ। म यो परमेश्वरको वचनलाई बसेर सोचिरहेको थिएँ। कहिलेकाहीँ हामी यस्तो सोच्छौँ, प्रभु आश्चर्य कर्म म हेर्नु चाहन्छु, आश्चर्य कर्म मलाई देखाउनुहोस् भनेर हामी भन्छौँ। तर यहाँ पनि मोसाले आश्चर्य कर्म हेर्न चाहिरहेको थियो, तर परमेश्वरले मोसालाई चाहिँ हेर्नुहोस् त बेग्लै छ परमेश्वरको सोचाइ र मोसाको विचार। मोसाले आश्चर्य कर्म हेर्न चाहिरहेको थियो, तर परमेश्वरले चाहिँ मोसालाई आश्चर्य कर्म गर्न लगाइरहनु भएको थियो। हालेलुया। त्यसको तयारी गरिरहनु भएको थियो। आज हामी प्रभु चङ्गाइको कार्य गर्नुहोस् म हेर्न चाहन्छु, तर तपाईँले नै मैले नै त्यो आश्चर्य कर्म गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनबाट नै परमेश्वरको मिसनलाई ठुलो त्यो कार्यलाई चाहिँ कार्यभारलाई चाहिँ पुरा भएको परमेश्वर हेर्न चाहनुहुन्छ। अनि यहाँनिर म हेरिरहेको थिएँ परमेश्वरले मोसा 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 भनेर मोसालाई बोलाउनु भयो। अनि बाइबलले भन्दछ जब मोसाले त्यो पोथ्राबाटको आवाजलाई सुन्यो नि, बाइबलले भन्दछ मोसाले भन्दछ हजुर। हालेलुया। आजको दिनहरूमा म तपाईँ मण्डलीलाई उत्साह दिन चाहन्छु, हाम्रो मण्डलीहरूमा पनि हामीले परमेश्वरको आवाज सुन्नु जरुरी छ। हालेलुया। तपाईँ कुनै ठुलो डिसिजन तपाईँको जीवनमा गर्दै हुनुहुन्छ भने धेर मान्छेको कुरा नसुन्नुहोस् है। तपाईँलाई अहिले फाइदा दिन्छ फाइदा दिन्छ फाइदा दिन्छ भनेर मान्छेले भन्छ, अनि त्यो मान्छेको कुरा सुनि पठाएर जब गर्नुहुन्छ नि तपाईँले त्यो गरेको एक हप्तामा बेफाइदा हुन्छ तपाईँको जीवनमा। तर म तपाईँ मण्डलीहरूलाई उत्साह दिन चाहन्छु, वाट एभर डिसिजन वी वान्ट टु मेक फर्स्ट लिसन टु होली स्पिरिट। जे कुरा पनि हाम्रो जीवनमा हामी निर्णय गर्न चाहन्छौँ, जे कुरा पनि गर्न चाहन्छौँ भने पहिले चाहिँ परमेश्वर पवित्र आत्माको आवाजलाई सुन्नुहोस्। हालेलुया। जब पवित्र आत्माको आवाजलाई सुन्छौँ नि हामी कहिले पनि फेल खाँदैनौँ। तपाईँको घर र परिवारमा तपाईँले सोचिरहनु भएको होला यो हप्ताभरि म एउटा कुरोबाट भएर गइरहेको थिएँ अनि म त्यो विषयलाई प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँले बाटोहरू खोल्नुहोस्, प्रभु तपाईँले बाटोहरू खोल्नुहोस्। अनि म यो वचनलाई पढिरहेको थिएँ, प्रभुले बाटोहरू खोल्नुहोस् भनेर हामी प्रभुसँग भन्छौँ, तर प्रभुले चाहिँ हामीलाई त्यही बाटोमा हिँड्न लगाउनुहुन्छ। हालेलुया। त्यही बाटोहरूमा उहाँले हिँड्न लगाउनुहुन्छ। यहाँनिर पनि परमेश्वरले मोसालाई बोलाउनु भयो अनि मोसाले परमेश्वरलाई जवाब दिएको छ, हजुर हजुर उसले जवाब दिएको छ। आज म मण्डलीलाई भन्न चाहन्छु कि हामी परमेश्वर पवित्र आत्माको आवाजलाई हाम्रो परिवारमा, हाम्रो काममा, हाम्रो आत्मिक जीवनमा, हाम्रो शारीरिक जीवनमा के हामी उहाँको आवाजलाई सुनिरहेका छौँ? यदि सुनिरहेका छौँ भने हेर्नुहोस् त अहिले तपाईँलाई फाइदाको कुराहरू म बताउँदै जान्छु। यदि सुनिरहेका छैन भने त्यसले हामीलाई नै हानि गरिरहेको छ। यहाँनिर बाइबलले भन्दछ जब मोसालाई परमेश्वरले बोलाउनु भयो अनि परमेश्वरले मोसालाई भन्नुभयो, ए मोसा तँ यहाँ चाहिँ यो पोथ्राको नजिक चाहिँ नआइज, पोथ्राको नजिक नआइज, यो चाहिँ के हो? यो मेरो पवित्र ठाउँ हो। अनि म बसेर सोचिरहेको थिएँ अनि यो खण्डलाई मैले धेरै धेरै पास्टर अगुवाहरूको पनि मैले यो खण्डलाई सुनेको है। यसमा धेरै वाद विवाद छ, मान्छेले धेरै धेरै कुराहरूको अर्थ लगाउँछ, तर मलाई चाहिँ मैले बसिरहेको थिएँ परमेश्वरले मलाई चाहिँ यो कुराबाट के शिक्षा दिनुभयो भन्दाखेरि परमेश्वरले मोसालाई किन चाहिँ तेरो खुट्टाबाट तेरो जुत्ता तेरो स्यान्डल चाहिँ बाहिर निकाल, यो चाहिँ पवित्र ठाउँ किन भन्नुभयो भन्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, जहिले पनि हामीले हेऱ्यौँ भने कुनै पनि चर्चहरूमा नेपालतिर जाँदाखेरि चर्चमा पस्नुभन्दा अगाडि हामीलाई के गर्नु लाउँछ? खुट्टाको जुत्ताहरू खोल्नु लाउँछ, हो किन भन्नुहोस् त? हामी पनि पहिले गर्ने गर्छौँ। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि परमेश्वर कहाँ आउँदाखेरि एउटा चाहना इच्छाले के हुन्छ भन्ने हिसाबले होइन, तर आदरको हिसाबले आउनु पर्दछ। हालेलुया। परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा मात्र होइन, तर परमेश्वरको निम्ति म के लिएर जाउँ? परमेश्वरले मोसाबाट यो चाहनुहुन्थ्यो कि मोसाको सबै शरीरको कुराहरू, उसको जति पनि उसको जीवनमा भएको छ, उसको मनमा भएको छ, त्यो सबै कुरो
कुरालाई चाहिँ बाहिर फ्यालेर त्यो सबै कुरालाई छोडेर आउनु। हालेलुया। आजको दिनमा पनि मण्डलीहरूलाई परमेश्वरले यो उत्साह दिनुहुन्छ, हामी भित्र भएको आफ्नै म, मी, आई, माइसेल्फ, मेरो मात्र यो भन्ने सबै कुराहरूलाई छोडेर चाहिँ प्रभु तपाईको लागि के गरौँ। हालेलुया। त्यो हृदयले चाहिँ ख्रीष्टको नजिक आएको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। अनि मोसालाई परमेश्वरले भन्नुभयो त्यो सबै कुराहरूलाई छोडेर आइज, किनकि यो चाहिँ पवित्र स्थान हो। आज परमेश्वरले मोसालाई चाहिँ त्यो दिनदेखि उहाँको बोलावटभित्र उहाँले पहिले अलग त गर्नुभयो बाल्य अवस्थामा, तर यो 80 वर्षको उमेरमा चाहिँ परमेश्वरले मोसाद्वारा काम गर्न लागिरहनु भएको थियो। अनि परमेश्वरले यो चाहनुहुन्थ्यो मोसाले यो आँखाको अभिलाषा हेर्ने कुराले मात्र इच्छुक भएर होइन, तर हृदयको तयारीले आउनु। हालेलुया। हृदयको तयारीले आउनु। जब हामी परमेश्वरको उपस्थिति आइतबार आउँछ, आज म त्यहाँ गएर चाहिँ गीत गाउँछु नाच्छु भन्ने हिसाबले होइन, प्रभु आज म चर्च जाँदैछु, म तपाईँलाई मेरो हृदयबाट आराधना गर्नु सकौँ। हालेलुया। सबैभन्दा मिठो सुगन्धित कुरो म तपाईँलाई चढाउनु सकौँ, तपाईँलाई म दिनु सकौँ। जब हामी त्यो हृदय लिएर आउँछौँ नि, अनि बाइबलले भन्दछ जब हाम्रोमा त्यो हृदय हुन्छ, अनि बाइबलले यहाँ के भन्छ, परमेश्वरले मोसालाई भन्नुभयो, जब उहाँले सबै कुरा मोसालाई छोडेर आइज भन्नुभयो, अनि परमेश्वरले आफ्नो परिचय दिनुभयो। हालेलुया। जब हामी सबै कुरालाई बिर्सेर हाम्रो आफ्नो अहम कुराहरूलाई छोडेर आउँछौँ भने नि हामीले परमेश्वर स्वयं कोन हुन्छ भनेर चिन्न सक्छौँ। हालेलुया। यो चाहिँ पवित्र आत्माले हामीभित्र हालिदिनुहुन्छ है। अनि यहाँ बाइबलले के भन्छ, मोसालाई परमेश्वरले 6 र 7 मा उहाँले आफूलाई इन्ट्रोड्युस गराउनु, एड्रेस उहाँले दिनुभयो, म चाहिँ तेरो पिता पुर्खाको परमेश्वर हो। उहाँले भन्नुभयो अब्राहम, इसाक र याकुबको परमेश्वर हो। मोसालाई अन्यल परिरहेको थियो भने पनि परमेश्वरले क्लियर गरिदिनु भयो कि म चाहिँ तेरो पिता पुर्खाको परमेश्वर हुँ। हालेलुया। म चाहिँ तेरो परमेश्वर हो। आज तपाईँ र मलाई कुनै कार्य गर्नु आज दोधार भइरहेको छ भने आऊ पवित्र आत्मालाई सोधौँ, पवित्र आत्माले नि तपाईँलाई छ्याङ्गै बनाइदिनुहुन्छ। हालेलुया। तपाईँले के कुरा गर्न लागिरहनु भएको थियो त्यो कुरो तपाईँलाई पवित्र आत्माले स्पष्ट गर्नुहुन्छ। अनि बाइबलले यहाँनिर के भन्छ भन्दाखेरि परमेश्वरले मोसालाई भन्नुभयो कि म चाहिँ तेरो परमेश्वर हो। अनि मोसाले जब हामीले राम्रो अघि मैले तपाईँलाई 4 पदमा भने हेर्ने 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 परमेश्वरलाई हेर्ने इच्छा गरिरहेको थियो। अनि अर्को बाइबलमा अर्को व्यक्ति पनि छ है, एकदमै हृदयबाट परमेश्वरलाई हेर्न चाहेको एलिया है। एलिया अगमवक्ता पनि, उसले परमेश्वरलाई जहिले पनि कष्टहरू हुँदाखेरि प्रभु तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् म तपाईँलाई हेर्न चाहन्छु, उसले हृदयबाट हेर्ने इच्छा गर्थ्यो। 2 जना व्यक्तिहरू मैले बाइबलमा एकदमै परमेश्वरलाई हेर्न इच्छा गर्ने, मोसा अनि त्यसपछि एलिया, 2 जना व्यक्ति परमेश्वरलाई एकदमै हेर्ने मन गर्ने व्यक्ति है। तपाईँले पहिलो राजा 19 को 11 देखि 13 सम्म पढ्नुभयो भने एलियाको बारेमा त्यहाँ पाउनुहुन्छ। उसले परमेश्वरलाई हेर्न चाहिरहेको थियो। अब म तपाईँलाई एउटा मजाको चाखलाग्दो कुरो बताउँछु है। यहाँनिर मोसालाई परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो। यो एउटा योजना र कार्य उद्धारको सेवाकाई चाहिँ परमेश्वरले मोसालाई दिँदै हुनुहुन्थ्यो। अनि यो उद्धारको सेवाकाई जहाँ जहाँ पनि हुन्छ नि तपाईँलाई मैले याद गर्नुपर्छ, यो उद्धारको सेवाकाईले चाहिँ जहिले पनि हामीलाई इन्डिकेट गरेर हामीलाई सङ्केत गरेर चाहिँ यीशु ख्रीष्टमा लगेर टुङ्ग्याउँदछ। हालेलुया। यीशु ख्रीष्टमा लगेर चाहिँ अन्तिम गर्दछ। अनि यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि उनीहरूले हेर्ने इच्छा गरेको थियो, मोसाले त्यतिखेर हेर्न पाएन, एलिया पनि हेर्नु पाएन। बाइबलमा 2टा अनौठो कार्य भएको व्यक्ति छ है। मोसा पनि मृत्यु हुँदाखेरि स्वर्गदूतले गाड्यो भन्छ, मान्छेले गाड्नु पाएको छैन है मोसालाई। के भयो भनेर बाइबलमा त्यो कुरोको स्पष्ट पनि छैन। अर्को कुरो म तपाईँलाई बताउँ, एलियालाई पनि स्पष्ट छैन, किन भन्दा एलिया के गरेको छ, जिउँदै उठाइ लगेको छ। हालेलुया। यो 2 जना व्यक्तिहरूले चाहिँ यीशु ख्रीष्टलाई हेर्न चाहेको छ। आजभन्दा केही हप्ता अगाडि पास्टर विनयले पनि हामीलाई लुका 9:30 बाट उहाँले हामीलाई प्रचार गरिरहनु भएको थियो। जब यीशु ख्रीष्ट चाहिँ उहाँ डाँडामा हुनुहुन्थ्यो, चेलाहरूसँग प्रार्थना गर्न गइरहनु भएको थियो, यीशु ख्रीष्टको रूप त्यहाँ परिवर्तन भएको थियो। अब भन्नुहोस्, म तपाईँलाई प्रश्न गर्छु, को जना चाहिँ यीशु ख्रीष्टसँग डाँडामा देखा पर्यो भन्नुहोस् त? मण्डलीलाई थाहा छ? दिदीबहिनीले मात्रै, दाजुभाइहरू हजुर, कसले चाहिँ यीशुको रूपलाई परिवर्तन भएको देख्यो अनि यीशुसँग बातचित गरिरहेको थियो? सायद मार्क्स लगाएको कारण मैले नसुनेको होला है, तर पनि परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर बाइबलले भन्दछ एलिया र बाइबलले भन्दछ मोसा चाहिँ
के को बारेमा जब तपाईँ घरमा गएर अध्ययन गर्नुहोस् लुका 9 30 देखि उता पढ्दै जानुहोस् 30 31 32 मा तपाईँले पाउनुहुन्छ त्यहाँनिर के भन्छ भन्दाखेरि मोसा र एलिया चाहिँ किन चाहिँ त्यहाँनिर चाहिँ त्यो डाँडामा चाहिँ यीशुसँग गएको थियो होला त्यो पनि उहिले कहिले मरिसकेको व्यक्तिहरू किन थाहा छ त्यो बाइबलले भन्दछ त्यहाँनिर चाहिँ जब उनीहरू यीशुसँग भेटघाट गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूले गरेको बात चाहिँ यीशु ख्रिस्टको मृत्युको बारेमा कुरा गरिरहेको थियो हालेलुया ख्रिस्टको मृत्युको बारेमा तपाईँले घरमा गएर अध्ययन गर्नुहोस् है त्यहाँनिर भन्दछ ख्रिस्टको मृत्युको बारेमा अब के हुने हो त्यति मात्र भनेको छ अरू कुरो दिएको छैन तर अब हामीले त्यहाँबाट के बुझ्छौँ भन्दाखेरि ख्रिस्टको बलिदानको मृत्युको कुराहरू बारेमा चाहिँ मोसा र एलिया चाहिँ यीशुलाई के गरेछ यीशुसँग छलफल गरिएको छ अब म तपाईँलाई बताऊँ मैले यो पढिरहेको थिएँ मलाई भित्र मेरो हृदयमा भयो त्यतिखेर मोसा र एलियाले परमेश्वरलाई देख्नु पाएन जो परमेश्वर मानिसको रूप लिएर आउनुभयो संसारमा त्यो यीशु परमेश्वरलाई चाहिँ उनीहरूले भेट्न पाएको छ हालेलुया देख्न पाएको छ अब म तपाईँलाई बताऊँ हामी मण्डली जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ यदि उहाँको उपस्थितिलाई हामी महसुस गर्न चाहन्छौँ भने पवित्र आत्मा चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ त्यति मात्र होइन यहाँ चाहिँ यीशुको मृत्यु भएको थिएन अब हुने कार्यहरू भइरहेको थियो त्यसको बारेमा अघिबाटै चर्चा गरिरहेका थिए हालेलुया मैले बताउन चाहेको जब हामी पवित्र आत्माको उपस्थितिमा आउँछौँ भने पवित्र आत्माले चाहिँ हामीलाई हुन आउने कुराहरू चाहिँ देखाउनुहुन्छ हालेलुया हुन आउने कुराहरू चाहिँ पवित्र आत्मालाई देखाउनुहुन्छ तर हामीले चाहिँ जब हामी कन्सन्ट्रेट भएर एकदमै ध्यान लगाएर जब हामी पवित्र आत्माको खोजी गर्छौँ भने पवित्र आत्मा चाहिँ तपाईँले सोचे अरे मसँग नि बोल्नुहुन्छ होला प्रत्येकसँग है यहाँ सबै भएको जति सबैसँग पवित्र आत्मा बोल्न चाहनुहुन्छ किन भन्दाखेरि उहाँ चाहिँ अब हुने कुराहरूको बारेमा तपाईँ र मसँग छलफल गर्न चाहनुहुन्छ हालेलुया ताकि मण्डलीलाई चाहिँ तयारी गर्न चाहनुहुन्छ ताकि मण्डली चाहिँ त्यो कुरोमा नफसोस् त्यो कार्यमा उनीहरू अबर नपरुन् भनेर चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र मसँग बोल्न चाहनुहुन्छ अनि यहाँनिर बाइबलले यसरी भन्दछ ती दुईजना मोसा र एलिया चाहिँ यीशु ख्रिस्टसँग बातचित गरिरहेका थिए तपाईँलाई थाहा छ मोसाले पनि छुटकाराको कुराहरू उद्धारको कुराहरू इजरायलीमा ल्याएको छ परमेश्वरबाट व्यवस्थाको कुराहरू ल्याएको छ अनि यीशु ख्रिस्टले पनि पापमा परेको संसारको मानिसको लागि उद्धारको कुरा लिएर आउनु भएको छ हालेलुया उद्धार मात्र होइन त्यो अनन्त जीवन सधैँ रहिरहने जीवन लिएर आउनु भएको छ म तपाईँलाई अर्को एउटा रहस्यको कुरा भन्न चाहन्छु त्यो रहस्यको कुरा चाहिँ के हो भने नि जुन मिसन जुन कार्यभार परमेश्वरले अहिले मोसालाई दिँदै हुनुहुन्थ्यो नि यो चाहिँ अहिले तत्कालीन भएको कुराहरू होइन अहिले भएको कुराहरू होइन तर म तपाईँहरूलाई एउटा खण्ड चाहिँ पढ्न लगाउँछु तपाईँहरूले मसँग उत्पत्ति 15 अध्यायको 13 पद निकाल्नुहोस् उत्पत्ति मै पढिदिनु पर्यो है तपाईँहरू आउँदा अर्दा ढिलो हुन्छ होला म पढेर तपाईँहरूलाई सुनाइदिन्छु है ल यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि अनि उहाँले अब्राहमलाई भन्नुभयो यो निश्चय जानिराख कि तेरो सन्तानहरू त्यस देशमा प्रवासी भएर बस्नेछन् जुन देश तिनीहरूको होइन र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् औ 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन् तर तिनीहरू जुन जातिको दास बन्नेछन् उनीहरूको निम्ति पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन् हालेलुया यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि मोसालाई चाहिँ अहिले भर्खर परमेश्वरले यहाँनिर यो सेवाकाई दिँदै हुनुहुन्छ तर यो सेवाकाई चाहिँ 400 उहिले अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो त्यही भएर हामी के भन्छौँ प्रतिज्ञाको परमेश्वर चाहिँ अब्राहमसँग हुनुहुन्थ्यो त्यही भएर परमेश्वरले अब्राहमलाई हेर्नुहोस् त भर्खर मोसाले चाहिँ अहिले यो कुरो गर्न लागिरहेको छ तर यो कुरो चाहिँ परमेश्वरले उसको 404 पुस्ता मैले गन्ती गरिरहेको थिएँ मोसाको पुस्ता आउनुभन्दा 4 पुस्ता अगाडि अब्राहम अझै अगाडिको पुस्तामा नै परमप्रभुले अब्राहमलाई के भन्नुभएको थियो 400 वर्ष 1-2 वर्ष पनि होइन है 400 वर्षसम्म इजरायलीहरूले चाहिँ कब्जामा मिस्रीहरूको हातमा पर्नेछ तर त्यो मिस्रीहरूको हातबाट म तिनीहरूलाई बाहिर निकाल्छु त्यति मात्र भन्नु भएन परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो तिनीहरू चाहिँ त्यो देशबाट बाहिर आउँदा चाहिँ सम्पत्तिहरू लिएर निस्किन्छ भनेको छ है अब म तपाईँलाई त्यो प्रुफ कहाँ गरिदिन्छु भन्दाखेरि तपाईँहरूले प्रस्थान 3 अध्यायको 22 पद पढ्नु भयो भने थाहा पाउनुहुन्छ जब मिस्रीहरूको ठाउँबाट इजरायलीहरू बाहिर निस्किन आँटे नि त्यहाँ मिस्रीहरूको भएको
सबै धन सम्पत्ति सुन चाँदीहरू लिएर चाहिँ इजरायलीहरू बाहिर आएको छ। बाइबलले भन्दछ इजरायलीहरूले चाहिँ मिस्रीहरूलाई लुटेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु उद्धारले चाहिँ पापलाई चाहिँ के गर्छ, जितेर पापले जति पनि कुराहरू लगेको छ नि परमेश्वरबाट, जुन अदमबाट लगेको थियो नि, जब हामी यीशुलाई विश्वास गर्यौँ नि त्यो दिन चाहिँ हामीले शैतानबाट सबै कुराहरू लुटेर ल्याएका छौँ। हालेलुया। यीशुको कारणले गर्दा त्यो सबै लगेको अधिकारहरू सबै कुराहरू हामीलाई परमेश्वरले रित्तै त्यत्तिकै बोलाउनु भएको छैन है उहाँको राज्यमा। हामीबाट शैतानले लगेको कुराहरू सबै खोसेर चाहिँ ल्याउने अधिकार पनि दिनुभएको छ। हालेलुया। अनि हामी चाहिँ म भन्छु हामी आत्मिक शरीरी रूपले गरिब छैनौँ, हामी धनी व्यक्तिहरू। हालेलुया। किन भन्दाखेरि हामीलाई यीशु ख्रीष्टको नाममा चाहिँ उद्धारको कारणले चाहिँ उद्धारको कारण त्यो प्याकेज चाहिँ डरले हामीले लिएर आएका छौँ है। यहाँनिर बाइबलले भन्दछ अनि परमेश्वरले यहाँनिर मलाई कस्तो मजा लाग्यो, म यो वचन पढिरहेको थिएँ। आमामा उहिले कहिले हेर्नु त मोसा अब्राहमदेखि कति पुस्ता मरिसक्यो तर परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ बिर्सनुहुन्न है। हेर्नु 400 वर्ष पछाडि पनि परमेश्वरले त्यो प्रतिज्ञालाई फेरि लिएर आउँदै हुनुहुन्छ, जुन प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको छ। म तपाईँलाई बताउन उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ आज परमेश्वरबाट चुनिएका हौ अनि परमेश्वरले तपाईँ र मलाई प्रत्येकलाई चाहिँ एउटा एउटा मिसन दिनुभएको छ, एउटा एउटा काम दिनुभएको छ। आयो खायो बस्यो हिँड्यो घुम्यो होइन, यीशुलाई विश्वास गरे पछाडि उहाँले हामीलाई एउटा एउटा जिम्मेवारी दिनुभएको छ। के हो त जिम्मेवारी? सबैलाई लिडर अगुवा मात्रै होइन, उहाँले चाहिँ सबै लिडर अगुवादेखि लिएर सबै मान्छेलाई दिएको जिम्मेवारी चाहिँ के हो? उहाँको सुसमाचार सुनाउनु। हालेलुया। उहाँको वचनलाई प्रचार गर्नु, उहाँको महिमाको कुराहरू मानिसहरूलाई बाँड्नु, यो चाहिँ उहाँले एक एकलाई दिनुभएको छ। यो चाहिँ मिसन हो, यो चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको। यीशुलाई विश्वास गरिसक्दा यो मिसनभित्र हामी प्रवेश गरिहाल्छौँ। यो चाहिँ ख्रीष्ट परमेश्वरबाट आएको मिसन हो। म तपाईँलाई बताउन चाहन्छु अनि परमेश्वरले मोसालाई पनि इजरायलीलाई छुटकारा दिनको लागि मिसन दिनुभएको छ, तर मोसाले नि यहाँनिर बहाना गरेको छ है। अब म तपाईँलाई एक्सक्युजेसहरू, मोसाले चाहिँ तपाईँले प्रस्थान 3 अध्याय 4 अध्याय राम्ररी पढ्नुभयो भने 5 वटा एक्सक्युजेस मोसाले ल्याएको छ। मैले घरिघरि पढिरहेको थिएँ, 5 वटा हाँसै उठ्दो कुराहरू बहाना गरेको छ। त्यो हाँस्ने खालको बहाना यति ठुलो ठुलो छैन, नपत्याउँदो कुरोहरू मोसाले बहाना गरेको छ। अनि यहाँनिर बाइबलले भन्दछ जब जब परमेश्वरको वचन हामीमा आउँछ भने, जब जब परमेश्वर हामीसँग त्यो कुरो गर दे भन भनेर भन्नुहुन्छ भने हामीले त्यो कुरो बोल्नु सक्नुपर्छ। हालेलुया। तर म एउटा कुरो तपाईँलाई बताउन चाहन्छु, त्यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ के त्यो साँच्चै परमेश्वरबाट आएको हो त, के परमेश्वर साँच्चै बोल्नु हुँदैछ त, कि त हामीले त्यो देखेको अनुभवको कारणले कि त कसैबाट सुनेको कारणले होइन। पवित्र आत्मा बोल्दाखेरि अरू कसैले त्यो कुरो थाहा हुँदैन है, उहाँले मात्र प्रकट गर्नुहुनेछ। हालेलुया। जब पवित्र आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ त्यहाँ अनौठो आश्चर्यको काम हुन्छ। अनि यहाँनिर बाइबलले भन्दछ प्रस्थान 3 अध्यायमा मोसाले यसो भन्यो, परमेश्वरले मोसालाई पोथ्राबाट बोलाउनु भयो अनि मोसालाई पोथ्राबाट बोलाए पछाडि त्यो झाडीबाट परमेश्वरले बोलाए पछाडि त्यो पनि 80 वर्षको बाजेलाई परमेश्वरले चाहिँ 1 लाखभन्दा ज्यादा इजरायलीहरूको चाहिँ के दिनुभएको छ, इजरायलीहरूलाई चाहिँ मिस्रबाट ल्याउनु। त्यही पनि त्योभन्दा अगाडि मोसा चाहिँ इजरायलीहरूसँग भेट गर्नु मिस्रमा गएको थिएन, उसको आम्ने सामने उसले बात गरेको थिएन त्योभन्दा अगाडि है। ऊ जान्थ्यो बाहिरबाट यस्तो हेरेर टाप दिइहाल्ने उसको स्वभाव थियो, तर परमेश्वरले चाहिँ मोसालाई चाहिँ फेरि जुन देशबाट ऊ बाहिर भागेर आएको थियो त्यही देशभित्र मिसनको लागि पठाउँदै हुनुहुन्छ। हालेलुया। हामी कतिचोटि कुन चाहिँ कुरामा डराएर बस्छौँ नि परमेश्वरले हामीलाई त्यहीँ जानु लाउनुहुन्छ। याद गर्नुभएको छ, मैले कतिचोटि याद गरेको छु, कोही कोही बेला परमेश्वरले मलाई त्यो मान्छेलाई यसो भन्नुहुन्छ, आम्मामा डरले थुर्रो हुन्छ, कसरी भन्नु होला के गर्नु होला भनेर अचानक त्यही मान्छेले कहिले कल लगाने त्यही मान्छेले मलाई कल गरिरहेको हुन्छ। मैले बिर्सेँ भनेर प्रभुले सम्झनाका लागि गरिरहनु भएको छ मलाई याद, ताकि जे कुरो उहाँले मलाई बोल्नुभयो त्यो म उसलाई बताउन सकौँ। हालेलुया। पहिले डर लाग्थ्यो, धेरै डर लाग्थ्यो, परमेश्वरले जे कुरो भन्नुहुन्थ्यो त्यो कुरो भन्नुको लागि डर लाग्थ्यो। तर जब मैले प्रभुको वचनलाई बुझ्दै गएँ
प्रभुको वचनलाई याद गर्दै गए त्यो नभन्दाखेरि त्यसले धेरै बेफाइदा हुँदो रहेछ। तर हामी जब बोल्छौँ जे कुरो परमेश्वरले हामीलाई भन्नुहुन्छ त्यसले चाहिँ तपाईँको जीवनमा परमेश्वर को हुनुहुन्छ भनेर तपाईँले चिन्ने मौका पाउनुहुन्छ अनि तपाईँको विश्वास अझै बढ्छ। हालेलुया, झन् धेरै बढ्छ अनि झन् ठुलो कार्यको लागि तपाईँ र म तयार हुँदै जान्छौँ। यहाँनिर बाइबलले भन्दछ 80 वर्षको उमेरमा परमेश्वरले मोसालाई बोलाउनु भयो अनि मोसाले भने हजुर प्रभु हजुर, अनि परमेश्वरले भन्नुभयो म चाहिँ तेरो पिता पुर्खाको परमेश्वर हो अनि तेरो पिता परमेश्वर म भएको कारणले गर्दाखेरि आज म तँलाई म एउटा काम दिन लागिरहेको छु। त्यो काम चाहिँ के हो भन्दाखेरि तैँले आफ्नो जातिहरू इजरायललाई चाहिँ परमेश्वरले जहिले पनि मेरो जेठो छोरो भन्नुहुन्छ है। उहाँले चुन्नु भएको जाति तपाईँले यो कुरो 9 र 10 मा पढ्नु भने त्यहाँ पाउनुहुन्छ। उहाँले इजरायललाई भन्नु मेरो जेठो छोरो इजरायललाई मेरो छोरा चाहिँ पिरमा परेको छ, मेरो जाति चाहिँ कष्टमा परेको छ, अब म कसरी चुप लागेर बस्नु, यिनीहरूको कन्दन यिनीहरूको रुवाई यिनीहरूको कष्ट चाहिँ मेरो कानमा परेको छ, त्यही भएर मैले तँलाई बोलाइरहेको छु। हालेलुया। हेर्नुहोस् त साधारण मान्छे पनि मण्डलीमा भर्खर विश्वास गरेको हुनसक्छ तर उसले जब परमेश्वर पवित्र आत्मामा आफ्नो ध्यान दिन्छ नि त्यो व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ। उहाँले चाहिँ यो यस्तो यो त्यस्तो यो उस्तो उहाँले त्यो कुरा हेर्नुहुन्न तर उहाँले तयारी जब मोसाले त्यो पोथ्रामा ऊ आकर्षित भएको थियो परमेश्वरलाई हेर्न चाहेको थियो अनि परमेश्वरले मोसालाई बोलाउनु भयो। हालेलुया। मोसाभन्दा अरू खतरा खतरा मान्छेहरू पनि थियो नि इजरायलमा है तर परमेश्वरले मोसालाई नै छान्नु भयो। किन थाहा छ? किन भन्दाखेरि मोसा चाहिँ परमेश्वरको उपस्थितिमा आएको थियो। म तपाईँलाई उत्साह दिन चाहन्छु अनि परमेश्वरले मोसालाई भन्नुभयो जा इजरायलीलाई बचा, मेरो प्रजालाई बचा, मेरो मान्छेलाई बचा, मेरो छोरालाई बचा, मेरो आफ्नो जातिलाई बचा। अनि मोसालाई चाहिँ डर लाग्नु थाल्यो, अचम्मै भयो, म कहिले इजरायलीको बिचमा गएको पनि छुइनँ, अब के गर्नु होला। मोसाले त्यहाँ के भनेको छ फर्स्टमै तपाईँहरूले थाहा पाउनुहुन्छ मोसाले पहिलो बहाना बनाएको छ। के बनाएको छ भन्दाखेरि मोसाले यस्तो भनेर भनेको छ है आई एम नट एडुकेटेड है, म पढेको छुइनँ। उसको त्यहाँ घुमाउरो त अलिक राम्ररी पढ्नु, कहाँ पढ्नुहोस् भने प्रस्थान 3 अध्यायको 10 देखि 12 सम्म पढ्नु, त्यहाँ थाहा पाउनुहुन्छ। मैले तपाईँलाई ट्याक्क पद दिएको छुइनँ है, ट्याक्क पद दियो भने घरमा गएर सिधा त्यही मात्रै पढ्ने बानी हुन्छ तर सबै ताकि तपाईँले बुझ्नु सक्नुहोस् भनेर मैले तपाईँलाई के भने प्रस्थान 3 को 10 देखि 12 सम्म आफैले खोजेर त्यहाँ भेटाउनुहोस्। त्यहाँनिर बाइबलमा के भन्दैछ मोसाले म पढेको छुइनँ, म के गरौँ, म त पढेकै छुइनँ। अहिले पनि मोसालाई मात्र नभनौँ, अहिले पनि कसै विश्वास यो भन न अरू कहानीहरू भुटानको भन्नु लाग्यो भने आमामामा नबिसाइकन भोटेले खेदेदेखि लिएर को डासुले कुटेदेखि लिएर पुलिसले घिसारेकोदेखि लिएर सबै कहानी एउटा साइला काइलाको नाम पनि याद हुन्छ तर यीशुको निम्ति एउटा यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन न भन्दाखेरि काम छुट्छ। किन थाहा छ? किन भन्दाखेरि यीशुको काम गर्नु चाहिँ त्यो चाहिँ स्वर्गको काम हो। हालेलुया। अनि स्वर्गको काम चाहिँ सजिलो हुँदैन। यहाँनिर मोसाले भन्दैछ म पढेको छुइनँ, कसरी हुन्छ? अनि परमेश्वरले हेर्नुहोस् त कति प्रेम गरेको हाम्रो परमेश्वरले मोसालाई यसरी भन्नुभयो आई एम विथ यु, म तँसँग म तिमीसँग हुनेछु। हालेलुया। मोसाले त के भन्दैछ म जान्दिनँ, म पढेको छुइनँ तर परमेश्वरले मोसालाई यस्तो भन्नुभयो म चाहिँ तँसँग हुनेछु। आज हामीलाई कहिलेकाहीँ परमेश्वरले हामीलाई बोलाउँदा नि हामी झट्टै आफूलाई हेर्ने गर्छौँ। आफूलाई हेऱ्यो भने त फेलै खाइन्छ नि त। जसले बोलायो उसलाई हेर्नुपर्छ। हालेलुया। जसले काम दिनुभयो उसलाई हेर्नु पर्यो। कोही बेला पास्टर विनयले मलाई के कामहरू अराउनुहुन्छ अनि म के सम्झेर गर्छु, एउटा आफ्नो पति पनि हुनुहुन्छ अनि म पहिला कुरो याद गर्छु उहाँ चाहिँ परमेश्वरको दास पनि हुनुहुन्छ। हालेलुया। अनि मन लागेको हुँदैन तर पनि हुन्छ भन्छु। किन थाहा छ? किन जब त्यो आज्ञाकारिता हुन्छ नि त्यो आज्ञाकारिताले चाहिँ आशिषको कुरालाई लिएर आउँछ। हालेलुया। अझै परमेश्वरबाटको जान्ने कुराहरू, परमेश्वर को हुनुहुन्छ भनेर चिन्ने कुराहरू पाउँदछु। म तपाईँलाई भन्छु अहिलेको दिनमा विश्वासीहरूले चाहिँ फेल खानुको कारण चाहिँ दुःखमा भनेको कुरा हुँदै उनीहरूको जीवनमा नभएको कारण चाहिँ के हो थाहा छ? किन भन्दाखेरि परमेश्वरले गर्नु लाउँदा आफैलाई हेर्छ।
म सक्छु त आफूलाई हेऱ्यो भने त कहाँ हामीले सक्ने हो त तर जस्तै काम दिनुभयो उहाँलाई नै हेर्नुपर्छ हालेलुया जब त्यसो हो भनेदेखि नि तपाईँलाई भित्रबाट आँट आउँछ हौ त्यो कहिले नभनेको कुरा पनि नबोलेको मान्छेलाई पनि ढुक्कै बात गरेको जस्तै गरेर तपाईँसँग बोल्नु मन लाग्छ हिजो यो हप्ताभरि मलाई के भयो भन्दाखेरि मलाई मेरो हृदयमा मेरो मामली गाउँको लागि एकदमै प्रार्थना गर्नु हुनु त उहिले कहिले मलाई कति वर्ष भयो थाहा छैन तर मेरो हृदयमा त्यो कुरा आयो अनि म प्रार्थना गरिरहेको थिएँ अनि मेरो बाबैसँग म कहिले बोलेको थिइनँ है त्यसरी आम्ने सामने म कहिले बोलेको थिइनँ अनि मलाई त्यति मैले मेरो आमाको बाबालाई त मैले चिनेको पनि छैन किनकि थाहै थिएन है भर्खर ठुलो भए पछाडि मात्रै जान्ने हो मैले त्यति उहाँलाई देखेँ पनि कहिले बोलेकै छुइनँ म मेरो बाबैसँग अनि एकजना म प्रार्थना गरिरहेको थिएँ मेरो मनमा यस्तो भयो यति साह्रो छटपटी भयो अनि प्रभुले मलाई भित्रबाट भन्नुभयो ठिकै छ तैँले बोलेको छैन त के भयो त मेरो पालो मोबाइल निकालेर चाहिँ लामो भोइस मेसेज छोडेर के भन्यो भन्दाखेरि परमेश्वर आज हामी जति साह्रो उहाँहरू यति साह्रो धनी हुनुहुन्छ है त्यो धन भएको कारणले गर्दाखेरि परमेश्वरको नाम सुन्न चाहनुहुन्न तर पनि मैले मेरो काम चाहिँ के गरेँ भन्दाखेरि मोबाइल निकालेँ त्यहाँबाट प्रार्थना गरेँ यीशुको नाममा त्यहाँबाट चाहिँ यति लामो भोइस मेसेज चाहिँ मैले छोडेँ कि यीशु चाहिँ आज हामी शरीरको लागि यो केही समय बाँच्ने 80-90 वर्ष बाँच्ने शरीरको लागि कति मेहनत गर्छौँ कति परिश्रम गर्छौँ कति पसिना बगाउँछौँ कति पैसाहरू थुपार्छौँ तर भित्र जुन आत्मा जो चाहिँ कहिले पनि मर्दैन त्यो अनन्त आत्माको लागि चाहिँ हामीले वास्ता गरिरहेका छैनौँ म यो चाहन्छु कि त्यो आत्मा बचाउने चाहिँ यीशु हुनुहुन्छ एकपल्ट यीशुलाई विश्वास गरेर हेर्नुहोस् चाखेर हेर्नुहोस् हालेलुया त्यो भोइस मेसेज छोडेको थिएँ 1-2 घन्टा पछाडि हेरेको उहाँले हेर्नु भएको छ हालेलुया परमेश्वरलाई धन्यवाद होस् मैले तपाईँलाई बताउन चाहेको हामीलाई कोही बेला कठिनाइ लाग्छ कसरी के गर्नु होला भन्ने कुरा हामीलाई हुन्छ तर जब पवित्र आत्मालाई हामी सुन्छौँ नि उहाँले आइडियाहरू दिनुहुन्छ है मलाई मोबाइल चलाउनु कतिचोटि आउँदैन क्याप्रिनाले पो मलाई अस्ति एउटा सिकाइरहेको थियो म छक्कै परेँ है अनि मलाई आएन यो कसरी गर्नु भने त मम्मी गिभ इट टु मी मलाई दिनुहोस् न म गर्छु हेरेको त के चाहिँ गर्दो रहेछ भने त साँच्चै नै एकताल टुई गरेर एकताललाई मिलायो है कतिवटा कुरोहरू आउँदैन मैले बताउन चाहेको जब हामी परमेश्वरसँग हामी सङ्गति गर्छौँ भने हामीलाई हामीमा के कमी छ के कुरो हुँदैछ पवित्र आत्मा जान्नुहुन्छ त्यति मात्र होइन उहाँले त्यो क्षमता हामीभित्र हालिदिनुहुन्छ हालेलुया है मसाले भने म पढेको छुइनँ ममा त्यो कुरो छैन परमेश्वरले भन्नुभयो म तसँग छु आई एम विथ यु आज कतिचोटि हामी नि कति डराइरहेका हुन्छौँ कार्यहरू गर्नलाई के सुनेपछि त्यसले हामीलाई यति अशान्ति पार्छ मलाई पनि कोही बेला त्यस्तो हुन्छ तर फेरि म फर्केर पवित्र आत्मा कहाँ जान्छु के गरौँ भने प्रार्थना गरेपछि त्यो कुरामा ढुक्क हुन्छ हालेलुया मनमा शान्ति आउँछ किन भन्दाखेरि पवित्र आत्माले त्यो सस्टेन गर्ने त्यसमा जिउने त्यसलाई त्यो एकदमै पक्रिराख्ने त्यसमा होल्ड हुने उहाँले हामीलाई शक्ति दिनुहुन्छ हालेलुया म तपाईँहरूलाई बताउन चाहन्छु अनि मसाले दोस्रो पनि बहाना गरेको छ है मसाले के भनेको छ म त जान्दिनँ आई डोन्ट नो इनफ मलाई धेरै आउँदैन म त्यहाँ के गर्नु गएर त्यो इजरायलीको अगाडि कसरी प्रस्तुत हुनु म जान्दिनँ मलाई आउँदैन प्रस्थान 3:13 र 14मा तपाईँले पढ्नु भयो भने त्यहाँ थाहा पाउनुहुन्छ यसो हेरेर 80 वर्षको बुढो डन्टा टेकिरहेको छु के गर्नु होला त्यत्रो हजारौँ लाखौँको बिचमा गएर के चाहिँ भन्नु होला आफूलाई मोसाले याद गरिरहेको थियो अनि उसले के भन्दैछ मलाई पूर्ण रूपमा आउँदैन म के गरौँ मलाई आउँदैन यदि दिँदैन मलाई तँलाई कसले पठायो त्यो पठाउनेको नाम भने पनि म त जान्दिनँ के भन्नु हकमा किन्छु होला अनि परमेश्वरले फेरि पनि यहाँनिर मजाले मलाई मजा लाग्छ है परमेश्वरले के भन्नुभयो यदि उनीहरूले सोधे भने कसले तँलाई पठायो भने परमेश्वरले मोसालाई भन्नुभयो आई एम हु आई एम म हुँ जो हुँ म हुँ परमेश्वरले भन्नुभयो उसले चाहिँ मलाई पठाएको भन जो चाहिँ पहिले पनि हुनुहुन्थ्यो जो अहिले पनि हुनुहुन्छ जो सदा रहिरहनुहुन्छ कस्तो मजाको उत्तर है एउटा हाम्रो नाम थियो भने त 80-90 वर्षमा हराइहाल्थ्यो त्यो नाम तर उहाँले त्यो नाम दिनुभयो जो पहिले पनि थियो बिचमा पनि छ अहिले पनि छ र सधैँ रहिरहने नाम चाहिँ परम प्रभुले कसलाई दिनुभयो
मोसालाई दिनुभयो। हालेलुया। आज त्यही नाम चाहिँ है, त्यही नाम चाहिँ तपाईँले राम्ररी घरमा गएर पढ्नुभयो भने यूहन्ना 4:26 मा पनि तपाईँ पाउनुहुन्छ, यूहन्ना 6:35 मा पनि पाउनुहुन्छ, यूहन्ना 8:58 मा यीशुले के भन्नुभयो, म अब्राहम भन्दा पनि पहिले थिएँ। हालेलुया। यानी कि मैले तपाईँलाई बताउन चाहेको, जो परमेश्वर मोसासँग बोल्नुभयो त्यही परमेश्वर हाम्रो यीशु हुनुहुन्छ। हालेलुया। उहाँ अहिले पनि हुनुहुन्छ र सदा रहिरहने परमेश्वरले चाहिँ यहाँ तपाईँहरूले यूहन्ना 4:26 मा पाउनुहुन्छ। फेरि पनि भन्छु, यूहन्ना 6:35 मा, यूहन्ना 8:58 मा परमेश्वरले भन्नुभयो, यीशुले भन्नुभयो म अब्राहम भन्दा पनि अगाडि थिएँ। त्यसो भन्दा थाहा छ मान्छेहरूले के सम्झ्यो, 30 वर्ष पनि भएको छैन, अब्राहम गन्ती गरेर कतिवटा पुस्ता त्यतिखेरसम्म हुने हो। यहाँ परमेश्वरले मोसालाई के भन्नुभयो, जो म हुँ, जो म हुँ। उहाँले भन्नुभयो म जो पहिले पनि थिएँ त्यही परमेश्वर अहिले पनि हुँ भनेर यीशुले प्रकट गर्न चाहनु भएको थियो। मानिसले त्यो कुरा बुझेन, यीशुलाई ढुङ्गा हान्नु खोजेको छ है। तपाईँले राम्ररी गएर पढ्नुभयो भने पाउनुहुन्छ। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि, यहाँनिर तपाईँ र म राम्ररी परमेश्वरको वचनलाई ध्यान लगायो भने, मोसाले यो त उसले कम्प्लेन त गरेको छ, उसले बना गरेको छ। अनि तेस्रो कुरा मोसाले के भनेको छ भन्दाखेरि, म जब तपाईँको मान्छेहरूको बिचमा गएँ भने मान्छेहरूले मलाई सिरियसली लिँदैन, मान्छेले मलाई वास्ता गर्दैन, people won't take me seriously, मलाई मान्छेले चाहिँ एकदमै निर्धक्क रूपमा लिँदैन, किनकि उनीहरूले मलाई मेरो बारेमा जानेको छैन। जानेको थियो भने पनि मलाई मान्छे मारेको भनेर, हत्यारा भनेर कतिले बिचमा चिन्दो होला। उसलाई त्यो कुरो डर लागिरहेको थियो। प्रस्थान 4:1 मा मोसाले भनेको छ है यो कुरा। अनि परमेश्वरले के भन्नुभयो थाहा छ मोसालाई, फेरि पनि परमेश्वरले मोसालाई चाहिँ अगाडि तपाईँले राम्ररी पढ्नु भने प्रस्थान 3:18 मै परमेश्वरले भनिसक्नु भएको थियो, जब म तँलाई इजरायलीहरूको बिचमा पठाउँछु तिनीहरूले मेरो तँलाई चाहिँ सुन्नेछ भनेर अगाडि भनेको थियो। मोसाले त्यो बहाना बनाउँदा बनाउँदै प्रभुले भनेको कुराहरू अघि सट्टै बिर्सी पठाएको छ। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि, मोसाले बहाना गर्यो कि मान्छेको अगाडि मलाई मान्छेले वास्ता गर्दैन होला। आज तपाईँ र मेरो बिचमा पनि हामी कति सोध्छौँ, मलाई मान्छेले चर्चमा मलाई पास्टरले वास्ता गरेको छैन, मलाई मण्डलीले वास्ता गरेको छैन, मेरो परिवारले वास्ता गरेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु परमप्रभुले तपाईँको वास्ता गरिरहनु भएको छ, त्यही भएर त तपाईँ बाँचिरहनु भएको छ। हालेलुया। यदि परमेश्वरले नछोडेको हो भनेदेखि हामी उहिले कहाँ पुगिहाल्थ्यौँ। अनि परमेश्वरले यहाँनिर मोसालाई के भन्नुभयो, तँ जान्छस् इजरायलीहरूको बिचमा तिनीहरूले तेरो कुरा सुन्छ, त्यति मात्र होइन, उहाँले 3टा आश्चर्य कर्महरू मोसालाई दिनुभएको छ है। पहिले छिटो म जाँदैछु। पहिलो आश्चर्य कर्म मोसा, तपाईँले प्रस्थान 4:2 देखि 9 सम्म यो 3टै आश्चर्य कर्म पाउनुहुन्छ। पहिलो आश्चर्य कर्म परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हातमा के छ, लट्ठी, त्यो भुइँमा फ्याँक। अनि त्यो भुइँमा फ्याँक्ने बित्तिकै साँप भयो, मोसा त हो भनेर भाग्यो है। अनि परमेश्वरले मोसालाई के भन्नुभयो, मोसा यता आइज, त्यो साँपको पुच्छरमा पक्री भन्नुभयो। पुच्छरमा पक्रिँदा फेरि जिउको ती लट्ठी नै फेरि भयो, छक्कै पर्यो। अनि मोसा फेरि दोस्रोमा परमेश्वरले के भन्नुभयो, तेरो तेरो जुन लुगाको पकेटमा चाहिँ तेरो हात लगा है। अनि जब उसले हात लगायो, बाहिर हात निकाल्दा उसको हात त के भयो, त्यो कुष्ठरोग लागेर हिउँले सेतो भयो। ल हो यो के भयो, फेरि आत्यो। परमेश्वरले भन्नुभयो फेरि तेरो हात पकेटमा लगा। अनि फेरि पकेटमा लाउँदाखेरि फेरि उसको हात जिउको त्यो भएको छ। तेस्रोमा परमेश्वरले मोसालाई फेरि के भन्नुभयो भन्दा, फेरि पत्याएनन् भने नि त। हेर्नुहोस् त, बहाना गर्नुलाई पुग्दैन। केही गर्दा पनि म तेरो साथमा छु भन्दा पनि, म तँसँग बोल्छु भन्दा पनि मोसालाई पत्यार लागेको छैन। अहिलेको जवानीहरूलाई धेरै चर्चमा अलिकति काम लगायो भने मेरो यहाँ जानु छ, आज प्रार्थना गर्नु भाइ म त्यहाँ जानु छ, म त्यहाँ जानु छ पास्टर बाउ। अरू दिनभरि केही हुँदैन, प्रार्थनाको सेवाको टाइमको कुरा गऱ्यो भने मेरो त्यहाँ जानु छ। कतिले त के हुन्छ, शुक्रबारको दिन बनाउँछ टाइम पनि, किन भन्दा त्यो दिन प्रार्थना सेवा हुन्छ। शनिबारको दिन बनाउँछ एपोइन्टमेन्ट, किन भन्दा त्यो दिन के हुन्छ, सेवा छ नि त। कसैले आइतबार पनि बनाउँछ है, भ्याइ नभ्याइ सेवा छ नि त। बरु त्यहाँ जानुभन्दा कहाँ गएको थियो, आज मेरो एपोइन्टमेन्ट थियो। त्यो एपोइन्टमेन्ट अरू दिन सार्दा पनि त हुन्थ्यो नि है। यहाँनिर मोसाले पनि यस्तै बहाना गरेछ। आज हामी कतिचोटि हेर्नुहोस् त, यो बहानाले चाहिँ परमेश्वरलाई होइन तपाईँ र मलाई बेफाइदामा लान्छ। यहाँनिर बाइबलले भन्दछ 3टा कुरो परमेश्वरले। तेस्रो कुरो के भन्नुभयो, नील नदीमा जा, पानी उगा र सुक्खा भूमिमा त्यो पानी घोप्टा। अनि पानी घोप्टाउने बित्तिकै त्यहाँ रगत भयो भन्छ है, पानी
रगतको कुरोहरू आएको छ। मैले राम्ररी पढिरहेको थिएँ। जब हामी हेऱ्यौँ भने यो छुटकाराको समयमा चाहिँ रगतको कुरो यहाँनिर क्षमाको कुरोहरू आएको छ। त्यति मात्र होइन, साँप थाहा छ तपाईँले राम्ररी कहानी यसको गएर पढ्नुहोस्। इजरायलमा पछि के भएको छ साँपको कहानीहरू बाइबलमा छ। अनि सुरुमा पनि हेऱ्यो भने साँपले चाहिँ साँप चाहिँ एउटा रूप मात्र है, शैतानले एउटा रूप मात्रै लिएर छल गरेको कुरा पनि हामी स्त्रीसँग पाउँछौँ। अनि यस्तो धेरै धेरै कुराहरू छ। अनि रगतको कुराहरू आएको छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु ख्रिस्टको उद्धारको कुरामा पनि यो सबै कुराहरू आउँदछ। हालेलुया। यसले चाहिँ हामीलाई जहिले पनि यीशुसँग लगेर सङ्केत गरिरहेको छ। अनि चौथोमा त्यहाँनिर के भन्छ भन्दाखेरि फेरि पनि मोसाले चारवटा भन्दछ। अनि चारवटा एक्सक्युजेसमा मोसाले के भन्छ, आई एम नट गुड विथ वर्ड्स। उसले अन्तिममा चारवटा पोइन्टमा के भन्छ भन्दाखेरि चारौँ भयो उसले एक्सक्युजेस गर्दा भन्छ म त बोल्नुमा प्रख्यात छुइनँ, मैले भन्नु खोजेको कुरो मेरो शब्दमा एक्सप्रेस गर्नु बताउनु सक्दिनँ। फेरि पनि मोसा कम्प्लेन गर्नुबाट चुकेको छैन। तपाईँहरूले यो प्रस्थान 4 को 11 र 12 मा घरमा गएर पढ्नुहोस्। अनि परमेश्वरले मोसालाई भन्नुभयो म तँलाई सहायता गर्छु। परमेश्वरले भन्नुभयो आई विल हेल्प यु एन्ड आई विल टिच यु। परमेश्वरले भन्नुभयो म तँलाई सहायता गर्छु। त्यति मात्र होइन, म तँलाई शिक्षा दिन्छु भनेर परमेश्वरले मोसालाई भन्नुभयो। तर पनि मोसा थामिएको छैन। आज हामीलाई कोही बेला शिक्षाको घटी कमी हुन्छ। अनि परमेश्वरले भजन 32 को 8 मा भन्नुभयो म तँलाई शिक्षा दिनेछु, म तँमाथि नजर राखेर म तँलाई सल्लाह पनि दिनेछु भन्नुभएको छ। आज हामी यो कुरालाई छोडेर मान्छेकोमा खुर्र सल्लाहमा कुद्छौँ। अन्त बिचमा फेल खाए पछाडि पास्टर बाउ कहाँ हुनुहुन्छ नि तपाईँ? पहिले सुरुमा चाहिँ परमेश्वर कहाँ जानुभन्दा अगाडि मान्छेकोमा सल्लाह लिनु गयो। मान्छेको एउटा बुद्धि प्राप्त गर्नु चाह्यो। फल्लाले खतरा प्रचार गर्यो म पनि गर्छु, फल्लाले खतरा प्रचार गर्यो ठिकै छ, पवित्र आत्मासँग त्यो बुद्धि माग्नुहोस्, त्यो भन्दा खतरा प्रचार गर्ने शक्ति दिनुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ मोसाले 5औँ म अन्तिम तपाईँलाई भन्न चाहन्छु, क्लोज चाहिँ गर्न चाहन्न। यहाँनिर भन्दछ मेरो मुख्य कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर मोसाले 5औँ कुरो भनेको छ, उसले लास्टमा के भनेको छ, आई एम नट विलिङ। हेर्नु त यत्रो 5वटा बहाना गर्नुको कारण त के रहेछ, अन्तिममा पो कुरा फुस्क्यो। मोसाले के भन्छ, म इच्छा गर्दिनँ, बरु मेरो साटोमा जसलाई इच्छा गरेको त्यसलाई पठाउनुहोस् भनेर मोसाले यहाँनिर प्रस्थान 4 को 13 मा बताएको छ। म तपाईँलाई बताउन चाहन्छु यत्रो धेरै गनगन चाहिँ परमेश्वरसँग किन गरेको रहेछ भन्दाखेरि वास्तवमा त मोसालाई चाहिँ त्यो मिसनमा उद्धारको कार्यमा उसलाई जानु नै मन परेको रहेन। आज कतिजना विश्वासीले यो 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 भनेर बहाना गर्छ। अन्तिममा सोध्यो भने उसलाई चर्च आउनै मन लागेकै हुँदैन। त्यही भएर यो बाना त्यो बाना त्यो बाना त्यो बाना गरिरहेको हुन्छ। र बाना गर्नेलाई पनि केही छैन। जसले बाना गर्छ के हुन्छ, बहना शैतानको गहना भन्छ। जति बहना गरे शैतानलाई त्यति गहना लगाइदिएर ऊ चाहिँ खुसी भइरहेको हुन्छ। आहा सुन आयो, हिरा आयो, मोती आयो भनेर रमाइरहेको हुन्छ विश्वासीले बहना गर्दा। तर बाइबलले यहाँनिर भन्दछ मोसाले यो 5वटा उसले बहना गर्नुको कारण चाहिँ के रहेछ, किनकि उसलाई परमेश्वरले दिनुभएको यो मिसनमा जानै चाहेन, उद्धारको कार्यमा जानै चाहेन। उसले चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई त्यत्रो कुराहरू चमत्कारको कुराहरू दिँदा पनि उसले गर्नु चाहेन। आज मलाई डर लाग्छ है, कतिचोटि म बसेर प्रार्थना गर्छु, म मान्छेको उसलाई सम्झेर म उनीहरूलाई भन्नेको छु, उनीहरूको लागि म रोएर प्रभुसँग प्रार्थना गर्ने गर्छु। प्रभु त्यही परमेश्वरलाई मैले चिनेको, त्यही परमेश्वरले मलाई प्रेम गर्नु छ, त्यही परमेश्वरलाई चिन्न अर्को मान्छेलाई किन कठिनाइ परेको होला, किन यस्तो साह्रो परेको होला, किन प्रभुको वचनलाई भनेको कुरामाथि विश्वास गर्नु गाह्रो परेको होला। प्रार्थना गरिरहेको थिएँ। अनि मलाई भित्र हृदयमा भयो शरीरको कुरामा त के हुन्छ, त्यसको उत्तरहरू त कसै न कसैले शरीरमा कसैलाई कष्ट भएको त उत्तरहरू पाएको हुन्छ, हामीलाई थाहा भएकै हुन्छ। तर आत्मिक कार्य गर्नुको लागि त उत्तर पहिले हुँदैन है, यो कार्य गर्दा मात्रै यसले उत्तर लिएर आउँछ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि कठिनाइ भइरहेको हुन्छ। हेर्नुहोस् त मोसाले उसले धेरै बहाना गर्यो, परमेश्वरले दिनुभएको मिसनमा ऊ जान चाहेन। आज म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामीले यीशुलाई विश्वास गरेको यत्रो वर्ष भयो, कतै हामी पनि मोसा जस्तै पछाडिएका त छैनौँ। प्रभुले गर्नु भनेको काम हामी नगरेका छन् भने त्यसले हामीलाई नै बेफाइदा गरिरहेको हुन्छ। तर एउटा जवान स्त्रीको कथा भनेर उस जवान स्त्रीको एउटा उसको साँचो इतिहासको कुरो भनेर साँचो खण्डलाई भनेर म परमेश्वरको वचनलाई अन्त गर्न चाहन्छु। हेर्नु त मोसा जो चाहिँ शरीरमा पनि एकदमै हट्टाकट्टा, अब उसले सबै धेरै कार्यहरू गरेको, उसले भेडा बाख्रा
बाख्राहरू चराएको, उसले आफ्नो प्रजाहरूको बारेमा पनि जानेको। त्यति मात्र होइन, मोसाको राम्रो हेऱ्यो भने त ऊ त राजाको खानदानमा हुर्केको मान्छे हो, उसलाई केही कुरोको कमी थिएन। त्यो व्यक्ति उसकोमा सबै कुरो उसलाई सम्हाल्ने बुद्धिको कुराहरू हुँदाहुँदै पनि मोसाले म जाँदिनँ भनेर कम्प्लेन गरेको छ। अनि परमेश्वरले मोसालाई म तेरो लागि सहयोगी चाहिँ म तेरो दाजु हारुनलाई पठाउँछु, तर पनि हारुन चाहिँ तेरो एउटा सहायता गर्ने मात्रै हुन्छ, काम चाहिँ म तँद्वारा नै गर्नेछु। हालेलुया। यदि परमेश्वरले बोलाउनुहुन्छ भने पनि कहीँ भागेर पनि उम्कने जाने काम छैन। परमेश्वरले जसरी याकुबलाई भन्नुभयो, उत्पत्तिमा परमेश्वरले भन्नुभयो म मेरो काम पुरा नहुन्जेल म तँलाई छोड्ने छुइनँ। हालेलुया। यदि परमेश्वरले बोलाउनुहुन्छ भने उहाँले आफ्नो कार्य चाहिँ, उहाँले भन्नुभएको कुरा चाहिँ पुरा नगरिकन परमेश्वरले चाहिँ हामीलाई छोड्नु हुँदैन। यो उत्पत्ति 28:15 भन्छ, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। हालेलुया। उत्पत्ति 28:15 पद मैले तपाईँलाई पढेर सुनाएँ। म तपाईँलाई बताउन चाहन्छु, यता मोसाले चाहिँ बहना गरेको छ, आई एम नट विलिङ, म इच्छा गर्दिनँ जानुको लागि। त्यत्रो हजारौँ लाखौँ इजरायललाई बचाउने कुरा चाहिँ परमेश्वरले चाहिरहनु भएको थियो। तर मोसाले हेर्नुहोस् त, परमेश्वरले ठुलो योजना राख्नु भएको छ, तर त्यो ठुलो योजनाको सुरुवात गर्न हामीलाई मन लाग्दैन है, हामी अट्टेरी भइरहेका हुन्छ। हेर्नु, यदि मोसाले त्यो कुरो नगरेको थियो भने कति लाखौँ त्यहाँनिर इजरायलीहरूको विनाश भन्थ्यो, उनीहरूलाई कति कष्ट भइरहेको थियो। तर म तपाईँलाई आजको दिन बताउँ, एकजना स्त्री छ बाइबलमा है, म स्त्रीको बारेमा पढिरहेको थिएँ, जवान स्त्री, जवान एकदमै जवान जवान जवान। तर अहिलेको समयमा हेऱ्यो भने अहिलेको त्यो स्त्रीलाई चाहिँ पहिलेको समयमा चाहिँ सानो 14-15 उमेरमा इजरायलमा विवाह गर्ने चलनहरू थियो त्यतिखेरको टाइममा। अनि यो स्त्री पनि विवाहको लागि तयार भइरहेको थिइन्। मग्नी मात्र हामी, मैले तपाईँलाई कसको बारेमा भन्दैछु, मरियामको बारेमा भन्दैछु है, तपाईँले लुका 1:26 पाउनुहुन्छ। यो जवान स्त्री हेर्नु, केटाकेटीपना भएको, उसकोमा कति बेहुली बनिने इच्छा थियो होला, कति अहिले त गाउन लाउँछ, त्यतिखेर के लाउँछ मलाई थाहा थिएन, उनीहरूको लुगा लबेदा जस्तै यसमाथि शिरदेखि तलसम्म हुन्थ्यो, त्यस्तो खालको ड्रेसहरू लाउने गर्थ्यो। अनि उसकोमा धेरै योजनाहरू थियो, उसकोमा धेरै इच्छाहरू थियो, सायद उसले इच्छा गरेको केटासँग उसको मग्नी भएको थियो, अनि उसलाई मन पनि परेको थियो होला, कति उसकोमा धेरै योजनाहरू थियो, उसले म यसो गर्छु त्यसो गर्छु भनेर उसले उसको धेरै सपनाहरू गुनेकी थिइन्। तर बाइबलले भन्दछ जब स्वर्गीय दूत चाहिँ परमेश्वरको मिसन लिएर, परमेश्वरको कार्य लिएर मरियमकामा आएको छ, अनि हेर्नु त जवान केटी, उसकोमा सल्लाह दिने पनि कोही थिएन। मोसाको त कति उसको ससुराहरू थियो, तपाईँले बाइबलमा पढ्दै जानु भने कतिवटा टिमहरू छुटाउनुको लागि, लिडरहरू छान्नुको लागि उसको ससुराले बुद्धि दिएको छ मोसालाई। बाइबलमा तपाईँले राम्ररी पढ्नुहोस् है, इजरायलीलाई कसरी ग्रुपमा भाग लाउनु, पहिलोचोटि सुरुवात त्यहाँ भएको छ, कमिटी जस्तै सुरु त्यहाँ भएको छ है, यत्रो ससुराले सहायता गरेको छ। म तपाईँलाई बताउन चाहन्छु, यो मरियमको त कोही थिएन, एकचोटि मात्रै स्वर्गदूत आएर बोल्नु भएको थियो, मरियमलाई चाहिँ भन्नुभएको थियो कि तिमी चाहिँ गर्भवती हुनेछौ। हेर्नु त, कहिले सोच्दै नसकेको मिसन चाहिँ उसको लागि खडा भएको थियो, उसको आँखाको अगाडि आएर भन्दैछ। उसलाई त्यति केही थाहा थिएन, उसले केही देखेको पनि थिएन, परमेश्वरको बारेमा उसलाई धेरै ठुलो कुराहरू थाहा थिएन। यो बच्चा अवस्थामा, जवानी अवस्थामा, कलिलो अवस्थामा पवित्र स्वर्गदूत आएर भन्नुभयो कि परमेश्वरको यो इच्छा यो छ कि तिमीबाट चाहिँ यीशु जन्म हुनेछ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुनेछ भनेर मरियमलाई भन्दाखेरि मोसाले 5वटा एक्सक्युजेस गर्यो, बहाना गर्यो। त्यो पनि परमेश्वरले कति ताल प्रुभ गरेर देखाउनु भयो, मरियमलाई एउटा पनि प्रुभ गर्नु भएन। तर पनि मरियमले के भन्यो, तपाईँले लुका 1:38-38 पढ्नुहोस्। म बसेर म त्यो पढिरहेको थिएँ, मलाई आँसु आइरहेको थिएँ। सानी केटी, जवान केटी, उसलाई कहाँ के हुने हो, त्यो बिहे नगर गर्भवती हुनु कति डरलाग्दो कुरो थियो, कति कठिनाइको कुरो थियो, केही नसोची उसले के भन्छ, उसले लुका 1:38 भन्दछ, त्यहाँनिर भन्दछ तपाईँको इच्छा अनुसार मलाई होस्। हालेलुया। आज त्यस्तो खालके चाहिँ हाम्रो येशूलाई चाहिएको छ। परमेश्वरको राज्यमा केही नबुझिकन जब परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ काम गर भन्नुहुन्छ नि, तपाईँले बुझिराख्नु काम छैन, त्यसको परिणाम के हुन्छ भनेर सोच्नु पनि काम छैन। जब तपाईँ त्यसमा हुन्छ भन्नुहुन्छ नि, परमेश्वरले बाटोहरू निकाल्नुहुन्छ। हालेलुया। योजनाहरू राखिदिनुहुन्छ, त्यो कसरी पार गर्नुपर्ने उहाँले शक्ति दिनुहुन्छ। मरियमले पनि के गरेकी छन्, हुन्छ सबै आफ्नो योजनाहरू। आज हाम्रो लक्ष्यहरू हामीलाई पर राख्नु अल्छी लाग्छ,
मन लाग्दैन प्रभुको योजनामा पछ्याउनु। यीशुको भार क्रुस बोकेर हिँड्नु सजिलो छैन है। क्रुस बोकेर हिँड्न उहाँले लगाइरहनु भएको छ। उहाँको क्रुस चाहिँ त्यो आनन्द जीवन हो, त्यो लिएर हिँड्नुको लागि आज हामी अटेरी गरिरहेका छौँ। तर मरियमले उसले के भनेको छ, परमेश्वरलाई हुन्छ। अनि हेर्नुहोस् त, मरियमले चाहिँ परमेश्वरको योजनालाई हुन्छ भनेको कारण नि उसले आफ्नो सृष्टि, यस्तो कहिले भएको छ, आफ्नो सृष्टिकर्तालाई उसले जन्म पनि दिएका छन्, उसले हुर्काएकी पनि छन्, सृष्टिकर्तालाई आम्ने सामने देखेकी पनि छन्। त्यति मात्र होइन, सृष्टिकर्ताको बलिदानलाई पनि देखेकी छन्, सृष्टिकर्ता चिहानमा जानुभएको पनि देखेकी छन्। अनि त्यो मिसन लिएर पठाउनु हुने परमेश्वर येशूलाई पनि देखेकी छन्। त्यति मात्र होइन, उहाँको बलिदानलाई पनि देखेकी छन्। बलिदानलाई मात्र होइन, उहाँको बौरी उठाइलाई पनि देखेका छन्। हालेलुया। जो मान्छे चाहिँ जसले चाहिँ प्रभु परमेश्वरको योजनालाई हुन्छ भन्छ नि, उसले परमेश्वरको सुरुदेखि अन्त परमेश्वर स्वयंलाई देख्नेछ। हालेलुया। जो मान्छेले परमेश्वरको कार्यलाई हुन्छ, म गर्छु, बहाना गर्दिन, यस प्रभु आई एम रेडी, यस म रेडी छु भनेर भन्छ नि, त्यो व्यक्तिले परमेश्वरको पूर्णतालाई त्यो कार्य गर्दा गर्दै देख्नेछ। हालेलुया। अनि बाइबलले यो पनि भन्छ, जब यीशु ख्रीष्ट बौरिनु भयो नि, बौरी उठ्दाखेरि स्त्रीहरू चाहिँ चिहानमा गएको छ। अनि स्त्रीहरू मध्ये चिहानमा गएको छ। अनि चिहानमा गएर स्वर्गदूतले भन्छ, जसलाई तिमीहरू खोजिरहेको छ उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ, उहाँ जीवित भइसक्नु भएको छ। अनि त्यो भनेको सुनेर जाँदा जाँदै पहिलोचोटि ख्रीष्ट देखा पर्नु भएको नै स्त्रीहरूसँग। यति एउटा कुरा याद गर्नुहोस् है, स्त्रीहरूले ख्रीष्टको बौरी उठाएको खबर मात्र लिएर गएको छैन, त्यो खबर लानु जाँदा जाँदै उनीहरूले ख्रीष्टलाई आराधना पनि गरेको छ। हालेलुया। बाइबलले भन्दछ چې लुकाको पुस्तक म पढिरहेको थिएँ अनि मत्तीको पुस्तकमा पनि यो खोजिरहेको थिएँ, मैले त्यहाँ पनि के पाएँ भन्दाखेरि जब यीशुको बौरी उठे पछाडि स्त्रीहरू त्यो खबर चाहिँ लिएर जाँदा जाँदै बाटोमा यीशु देखा पर्नुभयो भन्छ है। अनि जब यीशुलाई देख्ने बित्तिकै यो स्त्रीहरूले चाहिँ, यो स्त्रीहरूमा मरियम पनि पर्छिन्, यीशुको आमा पनि पर्छिन् है, उनीहरूले के गरेको छ, दण्डवत गरेको छ। हालेलुया। यसले चाहिँ के जन्माएको छ भन्दा, यसले के जनाउँछ भन्दाखेरि मरियमले चाहिँ यीशुलाई आफ्नो पुत्र नभएर मेरो उद्धारकर्ता भनेर स्वीकार गरेकी छिन्। हालेलुया। मेरो परमेश्वर, माई गॉड, मेरो परमेश्वर मैले जन्माएको भनेर उसले त्यो कुरो हेरिनन्, तर परमेश्वरले पठाउनु भएको उद्धारकर्ता हुन् भनेर उसले यीशुलाई चाखेकी थिइन्, यीशुको बारेमा जानेकी थिइन्। त्यति मात्र होइन, मलाई मजा लाग्छ है, प्रेरित 1 अध्यायमा जब पढ्नु भयो भने यीशु स्वर्ग गए पछाडि पवित्र आत्माको आश्चर्य कर्म हेर्नु त, त्यस्तो कसले देख्छ? यत्रो लामो कार्य मरियमले देख्नु सकेको छ। किन थाहा छ? किन भन्दाखेरि उसले परमेश्वरको योजनालाई यस भनेकी थिइन्। हालेलुया। हुन्छ प्रभु, प्रभुले राखिदिनु भएको कामलाई आज म तपाईँहरूलाई बताउन चाहन्छु। कुनै कुनै कुराहरू परमेश्वरले हामीलाई ल्याउँदाखेरि, योजनाहरू ल्याउँदाखेरि परमेश्वर ल्याउँदा हामीलाई कस्तो कठिन अन्यो जस्तो लाग्छ, तर पनि जब तपाईँ र म त्यो अन्यलाई नहेरेर जस्तै बोलाउनु भयो उहाँको लागि यस भन्छु भने नि हाम्रो जीवनमा आश्चर्य कर्महरू हुनेछ। हालेलुया। तपाईँले आश्चर्य कर्म खोज्दै गाउँ जानु पर्दैन, तपाईँद्वारा नै त्यो आश्चर्य कर्म जन्म हुनेछ। हालेलुया। तपाईँ र मद्वारा नै परमेश्वरले त्यो आश्चर्य कर्महरू गर्नुहुनेछ। म तपाईँहरू मण्डलीलाई आजको दिनमा यो उत्साह गर्न चाहन्छु, आज तपाईँ र म पनि त्यो बहनाहरू विभिन्न कुरोहरू नभन्नु है, प्रभुको राज्यमा दिनको लागि, प्रभुको राज्यमा सङ्गतिमा आउनुको लागि, परमेश्वरलाई प्रेम गर्नुको लागि, यीशु को हुनुहुन्छ उहाँलाई आराधना गर्नुको लागि। मान्छेको यत्रो घरमा सानो सानो कुराहरू भयो भने कोही मान्छे चर्चै आउँदैन, अनि यत्रो कुराहरूमा लडाइँ गरेर नबस्नुहोस्। म चाहिँ यही भन्छु है, यत्रो कुरामा घरमा कहिलेकाहीँ डिस्कस पर्नुभयो भने तपाईँहरू फेरि मिलेर आइहाल्नुहोस् सेवामा। हालेलुया। त्यो ठुलो शैतानले फटाएर त्यो अन्धकार बनाउन नपाओस्, फेरि भेला भएर आइहाल्नुहोस्। अनि प्रभुले दिएको फेरि त्यो मिसन हुन्छ नि, कहाँ रोक्नु भएको छ, फेरि बोकेर हिँडिहाल्नुहोस्। हालेलुया। त्यसलाई लिएर उठाएर हिँडिहाल्नुहोस्। जब हामी यसो गर्छौँ भने नि अवश्य तपाईँ र मलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ। जसरी मरियमले उसको जीवनमा आश्चर्य कर्म येशूलाई देखेकी छन् है, तपाईँ र मैले पनि त्यो आश्चर्य कर्मलाई हाम्रो जीवनमा देख्नेछ। र म यो उत्साह गर्न चाहन्छु सम्पूर्ण मण्डलीलाई,
म यो उत्साह गर्न चाहन्छु तपाईँ र म चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ कसैले मान्छेले बोलाएको होइन है, यहाँ पास्टर बिनाले तपाईँलाई अभिषेक गरेको होइन, हामी सबै चाहिँ पवित्र आत्माले अभिषेक गरेको। हालेलुया। अनि पवित्र आत्माले अभिषेक गरेर यीशुको नाउँमा हामी छानिएको मात्र होइन, बोलाइएको मात्र होइन, चुनिएर चाहिँ हामी यहाँ आएका छौँ। हालेलुया। उहाँको राज्यभित्र चाहिँ हामी आएका छौँ। हामी एक एकलाई खेलाची नगरौँ, चर्च आइतबार आयो सक्यो फेरि गयो होइन। हेर्नुहोस् त अहिले गरेको एक एक कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ है। एक एक कुराहरू हेर्नु त मोसाले अटेरी गरेको कारणले गर्दा उसले पर कुराहरू जुन परमेश्वरले राखिदिनु भएको डेस्टिनेसनसम्म चाहिँ पुगेको छैन। तर मरियमले हुन्छ भनेको कारणले गर्दा उसले यीशुलाई देखेको छ। हालेलुया। उसले यीशुलाई चाहिँ आफ्नो परमेश्वर मेरो उद्धारक भनेर उसले आफ्नो यीशुलाई चाहिँ उसले राख्नु पाएको छ। कति धन्यको है मरियम। मलाई खुसी लाग्यो आज हाम्रो मण्डलीमा यस्तो खालके छोराछोरीहरू, यस्तो खालके विश्वासीहरू, यस्तो खालके चेलाहरू हाम्रो यीशुले चाहिँ खोजिरहनु भएको छ, जसले चाहिँ आफ्नो हृदय यीशुको लागि दिन्छ, जसले बहना गर्दैन कुनै पनि कार्य गर्नुको लागि हुन्छ। कसैले हाम्रो मण्डलीमा पनि एकले अर्कालाई यो प्रभुको आज्ञा मात्र नभएर तपाईँहरूले मण्डलीमा राखिदिनु भएको अग्रजनहरू हुनुहुन्छ, परिवारमा आमा बाबुहरू हुनुहुन्छ, यदि परमेश्वरको इच्छा अनुसारको काम अराउनुहुन्छ भने गर्नुहोस्। पास्टर न्यामाले भन्नुभएको छ आफ्नो आमा भनेको टेर्नु चुरोट लिएर आइज त भन्दा कुदेर नजानुहोस्, त्यो चाहिँ परमेश्वरको राज्यको काम होइन है। यस्तो गलत कुराहरू मनमा राख्नु हुँदैन। तर जुन कुरो परमेश्वरबाट आएको छ त्यो तपाईँलाई अवश्य महसुस हुन्छ। हालेलुया। अवश्य तपाईँलाई थाहा हुन्छ जब हामी यस्तो गर्छौँ भने। आज म मण्डलीलाई भन्न चाहन्छु हामी यीशुलाई परिवारमा व्यक्तिगत जीवनमा देख्नेछौँ। आमेन। र म यो तपाईँलाई भन्न चाहन्छु तपाईँ हामी मण्डली हामी प्रभु यीशुको लागि तयार हौँ। अबको समय चाहिँ नि खालि मेरो लागि मैले अघि भने माई मेरो लागि होइन, अरूको लागि पनि जिउने समय आएको छ। आमेन। प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, विश्वासमा खडा हुने, बाहिरको कुरो धेरै गऱ्यो भने याद गर्नुहोस् है, त्यतातिर ध्यान गर्नु थाल्यो भने एक दिन दुई दिन अर्को हप्तादेखि तपाईँलाई पुरै नै उतैको कुरोले तपाईँलाई ओगट्नु थाल्छ तपाईँको हृदयमा। तर मरियमले जस्तो स्वर्गदूतबाट सुन्ने बित्तिकै हुन्छ प्रभु जब भन्छौ नि बीचमा अरू कसैको मौका छैन। हालेलुया। बीचमा अरू परमेश्वरको योजनाभित्र अरू कुनै आउनेवाला छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामी जवान जवानीहरू धेरै छ चर्चमा है। जवान जवानीहरूको म यो गर्छु त्यो गर्छु भन्दा पनि पहिले प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँको लागि के गरौँ। हालेलुया। म मेरो जीवनमा चाहिँ म यस्तो गर्न चाहन्छु, त्यो कार्यबाट चाहिँ तपाईँ उचालिनुहोस्। त्यो कार्यबाट चाहिँ सबैले कसलाई देखुन्, यीशुलाई देखुन्। हालेलुया। हेर्नुहोस् त मरियमले हुन्छ भन्यो, मरियमको जीवनद्वारा हामी सबैले यीशुलाई देख्न पाएका छौँ। आमेन। हुन्छ है। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। यो वचनद्वारा तपाईँलाई आशिष मिलेको होस्, मलाई पनि यो वचनले आशिष मिलेको छ। सबैलाई जय मसीह। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।